मैले यो कुरा बुझिरहेको छ, नेपालको सांसद भनेको के हो? नेताहरूको हली हो, कमैया हो, अत्यन्तै नराम्रो तरिकाले गिजोल्यो एकदमै यो के अरे आला गाँजा पैसाको प्याक प्याक परेर भोक भोकै परेकोले जे दिए पनि कोपारामा दिए पनि खानु पर्यो नि खाएको। देशै रहन्छ कि रहँदैन भन्न थालिसकेमा त्यस्तो भन्नेमा त मान्छेहरूले देश रहन्न भने उहिलेदेखि भनेको भनिन्छ, त्यस्तो हुँदैन। कस्तो कस्तो सङ्कटबाट अङ्ग्रेजसित लडेर भिडेर गर्दा त देश त रह्यो त। कानुनको कुरा आइसकेपछि त के रामशरण महत प्रकाशरण महत हुन्छ त, गगन थापा हुन्छ त। सबैलाई बिरामी छन्, डाक्टर चाहिँ नि प्रचण्ड भयो, नत्र उसको पछि पछि किन लागेको हो भने उसको पछि किन लागेको हो? प्रचण्डलाई अलिक धेरै बोक्नुहुन्छ हो होइन, प्रचण्ड बोक्ने के फाइदा छ मलाई बोकेर? बोकेको भए म त प्रचण्ड बोक्ने मान्छे त शान्ति त हो नि त होला त। चुनाव अलि ढिला भएको भए पास भइसक्थ्यो, पद्धतिमा देश हिँडेको भए, संसदीय पद्धतिको प्योर संसदीय पद्धतिमा हिँडेको भए त यस्तो घटना हुँदैन। तपाईँ विपक्ष हुन्छ, राजीनामा हुन्छ, अथवा प्रधानमन्त्रीले बर्खास्त गर्नुपर्छ। भन्नु शेरबहादुर हालेर अर्को प्रधानमन्त्री भए के बिग्रियो? होइन, ओली हारेर अर्को प्रचण्ड हारेर अर्को प्रधान होइन, त्यसलाई के बिग्रिन्छ त? लोकतान्त्रिक पद्धति जबसम्म रहन्छ रहन्छ। नेपालमा विश्वमा कुनै देशमा नभएको राजनीतिक परिवर्तनहरू भएको छ कि? भएर पनि देश चाहिँ नि कसो भएको छ अहिलेसम्म तपाईँलाई लाग्छ? राजनीतिहरू मिडियाहरूले घन्डाङ गुटो समाजमा गएर हेर्नुभयो, घरमा गएर केही पनि फरक परेको छ। डिप्लोमेसी के हो, ब्युरोक्रासी के हो, मुख्य सचिव के भन्छन्, परराष्ट्र मन्त्रालय के भन्छ, कसैलाई केही मतलब भएन कि पालनको? यो त मेरो खल्तीमा छ भनेर नेताहरूले भनेको हुनाले देश बिग्रेको हो नि। सिस्टममा छ भनेको आज देश बिग्रिन्छ कि? अहिलेको ल्याएको व्यवस्था ठिक हो, ठिक गरौँ भनेर आएको होला, तर चलाउनु नसकेपछि के ठिक भयो? यो विकास प्रोजेक्ट आइ कहीँ सयकडौँ विकास प्रोजेक्ट छ त, जनतालाई मतलब भएन, एमसिसी किन मतलब हो? एमसिसी जित्छ कि पास हुन्छ कि फेल हुन्छ भने शेरबहादुरजीको हातमा छैन नि। राजनीतिले संसदले सेटल गर्न नसक्ने हो भने राजनीति चुप लाएर बस्दैन, विद्रोह जन्मिने बाटो जन्मिन्छ र कुन रूपमा जान्छ के यिनीहरू कहाँ पुग्छन् को कहाँ हुन्छ थाहा छ। दर्शक वृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा बहुप्रतीक्षित एमसिसी आजदेखि संसदमा छलफल हुँदैछ, एमसिसी सत्ता गठबन्धन र देशको भविष्यसँग केन्द्रित भएर आजको समसामयिक राजनीतिमा हामी कुरा गर्नेछौँ। एमसिसी संसदमा टेबल त भयो, पास होला कि नहोला, र त्यो एमसिसी टेबल भएको एमसिसी पास गर्ने नाउँमा गठबन्धनमा कतै ध्राप उत्पन्न भएर गठबन्धन भत्किने हो कि भन्ने सन्देह पनि प्रकट भएको छ। एमसिसीकै कारण गठबन्धन भत्किएर नयाँ समीकरण बन्ने, नयाँ गठबन्धन बन्ने कतिको सम्भावना छ, र त्यो बन्ने गठबन्धनमा जसरी प्रधानमन्त्री शेरबहादुर देउवाले निरन्तर बालकोट धाएका छन्, बालकोटबाट केपी ओली बालुवाटार आएका छन्, यो आवत जावत र यो भेटघाटले कतै प्रचण्ड माधवसँग गठबन्धन टुटाएर शेरबहादुर देउवा केपी ओलीसँग गठबन्धन बनाउन लागे त लागेका त होइनन्? के केपी ओली साँच्चिकै शेरबहादुर देउवासँग गठबन्धन बनाएर एमसिसी पास गर्न चाहन्छन्, या गठबन्धन भत्काइसकेपछि त्यो भद्रगोल राजनीतिमा खेल्न चाहन्छन्? वास्तविकता के हो? प्रचण्ड र माधव गठबन्धन भत्के भत्कियोस्, हामी एमसिसी पास गर्दैनौँ, हामी सरकारमा पनि बस्दैनौँ भनेर भन्न चाहिँ किन सकेका छैनन्? उनीहरू एउटा खुट्टो सडकमा, अर्को खुट्टो सरकारमा राखेर किन बसिरहेका छन्? यो हामी आज जान्ने प्रयास गर्नेछौँ। र एमसिसी टेबल भइसकेपछि काङ्ग्रेस त दत्त चित्त भएर पास गर्न लागेको छ, लोकसभाले पनि एमसिसीको पक्षमा मतदान गर्ने कुरा गरेको छ। एमसिसी पास गर्न संसदमा ध्वनिमत होला अथवा त्यसको पक्ष विपक्षमा मतदानको प्रक्रिया होला, त्यसले के असर पार्ला त्यो पनि जान्ने प्रयास गर्नेछौँ। र सँगै एमसिसीकै कारण अमेरिका र चिन आम्ने सामने भएका छन्। चिनले त हिजो पनि अर्को एउटा विज्ञप्ति सार्वजनिक गरेर त्यो पान्डोरा बक्स के छ, उपहारमा पनि अल्टिमेटम हुन्छ, कस्तो खालको उपहार भनेर चिनिया विदेश मन्त्रालयका प्रवक्ताले फेरि अर्को पटक विज्ञप्ति जारी गरिसकेपछि यसले के असर पार्ला, यी र यस्तै विषयमा आज हामी नेपाल सरकारका पूर्व प्रशासक, पूर्व सचिव र सामाजिक सञ्जालमा आफ्ना अभिमतहरू प्रकट गरेर नयाँ नयाँ सूचनाहरू आम दर्शकलाई, आम नागरिकलाई, आम फेसबुक प्रयोगकर्तालाई, सामाजिक सञ्जाल प्रयोगकर्तालाई दिएर अत्याधिक चर्चामा आउनुभएका भीम उपाध्याय आजको चुरो कुरोमा हुनुहुन्छ। सबभन्दा पहिले म चुरो कुरोमा पूर्व प्रशासक, पूर्व सचिव भीम उपाध्यायलाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक हजुर नमस्ते। अब तपाईँको आफ्नो सामाजिक सञ्जालको आफ्नो काम त छँदैछ, त्यहाँबाट जनतालाई सुसूचित पार्ने, नयाँ नयाँ कुराहरू जानकारी गराउने एउटा मिडियाको भूमिकामा तपाईँ हुनुहुन्छ, त्यो अर्को एउटा कुरा छँदैछ। तर आज म तपाईँसँग भिडियो अन्तर्वार्तामै छु। अब एमसिसी बडो चर्चा परिचर्चाको एउटा प्रोजेक्ट बन्यो, 2017 आजसम्म एमसिसी चर्चामा जाने, यसको ग्राफ बढ्ने क्रम जारी छ। आजदेखि संसदमा यो चाहिँ छलफलका लागि चाहिँ
प्रस्तुत गर्ने भनेर प्रतिनिधि सभाले कार्यक्रम नै कार्यसूची नै सार्वजनिक गरेको छ। तपाईँलाई के लाग्छ एमसिसी गठबन्धन दलहरूका यी भेटघाट यसले चाहिँ भावी राजनीति कतातर्फ जाने देख्नुहुन्छ? यो राजनीति सहज होला या असहज होला? मैले यहाँबाट सुरु गरेँ यो एमसिसीकै कारणले गर्दा। एमसिसी पास भए पनि फेल भए पनि राजनीति सहज छैन। मैले धेरै अगाडि देखेँ, जब एनसिसी एग्रिमेन्ट भयो यो जाने न पछाडि जान सक्ने न अगाडि जान सक्ने स्थितिमा सवा चार वर्ष भयो नि त, तिनै वर्ष चारै वर्ष भयो, पाँच वर्ष त प्रेजेन्ट हो। यो के भयो भने यो बिचमा नेताहरूले राम्ररी एमसिसीको बारेमा जनतालाई बुझाउन पनि कसैले मतलब गरेन। कहिले को सरकार को विपक्ष, कहिले को सरकार को विपक्ष भएपछि मेरो काम होइन भने जस्तो गरे होइन, र सरकारबाट हटिसकेपछि त्यो एउटा अविच्छिन्न उत्तराधिकारी संस्था हुन्छ, आउने सरकार अर्को सरकार हुँदैन, नेपाल सरकार हुन्छ, त्यसले नै गर्ने कर्तव्य हो। अब त्यसलाई चाहिँ नि हामीलाई यत्रो यसमा धेरै कुराहरू उठिरहेछ, दलभित्र दल बाहिर मिडिया जनतालाई अब बुझाउने नबुझाउने पुरै एउटा कुरा हो, तर जनताको एउटा अभिमत भइसकेको छ देखिन्छ कि यहाँ। त्यस्तो बिचमा यसलाई कसरी लाने भने ठुलो क्राइसिसमा परेर उता अमेरिकासित अलि राम्ररी सल्लाह गरेर यो अलि सर्तहरूलाई यो एमसिसी जस्ता प्रोजेक्ट चाहिँ नि लङ टर्म प्रोजेक्ट पनि हुन्छ, यो अहिले त पाँच वर्षको आएको हो, कति देशले तेस्रो चरणको पनि लिइसकेका छन्। त्यस कारण यस्तै कुराहरूलाई मिलाउने गरी अहिले चाहिँ सुरुवातलाई चाहिँ सफ्ट तरिकाले अनि एक कार्यकाल हेरेर यसलाई चाहिँ कुनै कडा समस्या आएछ भने कडा शर्त लगाउनु पर्ने हो कि शर्तलाई घटाउनु पर्ने हो कि भन्ने ढङ्गले डिप्लोमेटिकल्ली यिनीहरू जानुपर्ने। यिनीहरू पनि गएन उताले पनि अब दै अब हुन्छ भरे हुन्छ बाजे हुन्छ गर्दा गरे चार वर्ष कटाइदिएपछि यो त हद भयो भन्ने जस्तो उताले पनि भएको हुनाले अहिले तपाईँले अघि सुरुमा पनि भूमिका भन्नुभयो त्यो सबै एकदम ठुलो दबाबमा छ। अब हामी देशभित्र पनि हामी विभाजित भयौँ, देश वा अन्तर्राष्ट्रिय जगतमा पनि विभाजित भयौँ, यो सानो खेल सानो चाहिँ समस्या चाहिँ हुनेवाला छैन। पास भए पनि फेल भए पनि दुइटै विषय। अब पास भए कसरी फेल भए कसरीमा म आउँला, त्योभन्दा अगाडि नि जस्तो एमसिसी 2017 हस्ताक्षर गरेर सरकारले सम्झौता गर्यो, तर सुरुका दिनमा एमसिसी त्यति चर्चा परिचर्चामा थिएन। जब दिन बित्दै गयो, समय बित्दै गयो, एमसिसी अलि चर्चामा आयो। यो एमसिसीलाई सरसर्ती हेर्ने हो भने अहिलेका सत्तामा भएका अथवा प्रतिपक्षमा भएका अथवा कुनै समय मन्त्री भएका, प्रधानमन्त्री भएका, उप प्रधानमन्त्री भएकाहरू काहीँ न काहीँ सम्पूर्णले सत्तामा बसेको बेला एमसिसीका कार्यक्रम भएका छन्। तपाईँ पनि सायद त्यति बेला सचिव नै हुनुहुन्थ्यो। मैले जान्न खोजेको कुरो नि, जस्तो एमसिसी अत्यन्तै गिजोली हो के, केपी ओलीकै कुरा गरौँ नि त, हिजो सत्तामा हुँदा पास गर्न तम तयार भएर खुट्टा अगाडि बढाएको, तपाईँकै सामाजिक सञ्जालमा तपाईँले नै फेसबुकमा हालेको युवराज खतिवडाले निर्णयार्थ प्रस्तुत गर्न भनेर संसदमा टेबल गर्न खोजेको कुरा पनि हामीले देखेकै छौँ। हिजो सत्तामा हुँदा एमसिसी पास गर्नुपर्छ भनेर मरिहत्य गर्ने, सत्ताभन्दा बाहिर आएपछि केपी ओलीको भर्सन पनि परिवर्तन हुने, र समग्र चाहे प्रचण्ड हुन्, चाहे माधव नेपाल हुन्, चाहे झलनाथ खनाल हुन्, सबैले सत्तामा हुँदा एमसिसीलाई अगाडि बढाउन कुनै न कुनै भूमिका खेलेका छन्, तर बाहिर आएपछि यसको विरोधी कित्तामा किन उभिन्छन्? यो रात रह्यो आग्रह पढाउला पढाउँछ भन्छ नि, राजनीति माहौल राष्ट्रिय अन्तर्राष्ट्रिय फरक पऱ्यो नि होइन। त्यस भएपछि राजनीति के हुन्छ, राजनीति अरू जस्तो प्राविधिक जस्तो ब्युरोक्रेसी जस्तो स्ट्याटिक हुँदैन क्या, एकदमै डाइनामिक रूपमै जान्छ। र राजनीति नि शतरञ्जको खेल भन्छ, चेसको खेल भन्दा पनि चर्कको चाहिँ नि स्मार्टनेस त्यहाँ आउँछ। र अब निर्णय गर्दाखेरि निर्णयले पछि फाइदा भएछ भने त्यसको मूल्याङ्कन फाइदामा जान्छ, खराब भएछ भने दुर्घटना हुन्छ क्या फेरि। यसले गर्दाखेरि हिजो के थियो भन्ने प्रश्नै भएन, हिजो होइन भन्दा आज धेरै कुरा परिवर्तन भयो, जनताको कुराहरू अन्तर्राष्ट्रिय जग्गामा यसरी चाहिँ अर्को रूपमा आइसक्यो, लबिङ हुन थाल्यो, रातारात भेट हुन थाले, असम्भव भनौँ न यो गठबन्धन सरकार के उद्देश्यको लागि एमसिसी पास गर्छु भनेर एजेन्डा बनाएर आएको त होइन, यो त संहितै खतम भयो, संविधानै ध्वस्त हुन थाल्यो, पुरा डिक्टेटरसिप लागू भयो, कति तपाईँ संसदमा कसरी बोलिएको थियो चाहिँ यसको नयाँ सरकारको गठन हुँदा प्रतिपक्षसित अब ओलीको विरुद्धमा आएको थियो, अब त्यो कुरा त अकस्मात चल भएको त छैन, अहिले कुरा त सेम छ, अझै पनि डर छ कि गठबन्धन भएको थियो भने नेपालबाट यो संहिता यो संविधानै सकिन्छ, अब एमसिसीमा हामीले अलिकति बुद्धि पुगाएन भने अन्तर्राष्ट्रिय सम्बन्धमा समस्या हुन्छ भनेर त फन्दामा परेर के गर्ने त भन्नेमा त परेका छन्। अहिले मलाई लाग्छ नेपाली काङ्ग्रेसले अगाडि नेपाली काङ्ग्रेसका पनि गगन थापाहरूले यही स्थितिमा पास हुन्न भनेको त कैयौँ पटक भनेको हामीले सुनेका छौँ,
झाँक्रीहरूले पनि भनेको सुनेका छौँ, तर आजको स्थिति त फेरि अर्कै पार्टी गगन थापाको त बोली फेरियो नि त, फेरिएको छ, अरू सबैको पनि फेरिएको छ होइन। यो कारण के भने स्पष्ट रूपमा अब कुन दलले फेरेन भन्यो भने मजदुर किसान पार्टी र राजामले बाहेक सबैले फेरे, तर शेरबहादुर देवालले नि फेरेको छैनन् नि, होइन शेरबहादुर देवाल काङ्ग्रेस पार्टीले त फेरेकै देख्यो नि, किन विपक्षमा बस्दा एमसिसी पास गराए भए भइहाल्थ्यो नि त त्यतिखेर दुई तिहाई गरेर, तर एमसिसी पास गरौँ टेबल गरौँ भनेर शेरबहादुर देवालले विपक्षमा हुँदा निरन्तर बोलिरहेको थियो नि, होइन भनिरहेकै हो कुरा, एजेन्डामा पनि राख्न खोजेको, कमन मिनिमम प्रोग्राम भन्ने थियो नि गठबन्धन सरकार भनेर राख्न खोजेको, तर कुरा के हुन्छ भने त्यो कसैले राख्दैमा कसैले मान्ने कुरा, राजनीति ड्राइभ गर्नु पऱ्यो नि त, अब आफू यति कमजोर छ, 59 सांसद छ, 63 दुईवटा सांसद विदेशमा बिरामी छन्, दुईवटा सांसद निलम्बन छन्, 59 छ, जसले चाहिँ नि 25% मत पनि होइन, जसले कसैप्रति अविश्वास मस्ता पनि ल्याउन सक्दैन, संसदमा चाहिँ पास गर्नुपर्छ भनेर कड्केर हिँड्दाखेरि त त्यो त तपाईँको चाहिँ नि बिड तातेको हो नि त, त्यो त सङ्गठित नभएन कसको तावा तात्नु पऱ्यो, अब तात्ने तावा भनेको तावा तात्ने सम्मान गठबन्धनबाट हुनु पऱ्यो कि झन् विपक्षले साथ लिनु पऱ्यो, अब विपक्षको धर्म तपाईँले सरकार पक्षले हालेकोमा मत हाल्दैन के, तपाईँ के बुझ्नु, विपक्ष रहन्जेल है त कसरी हाल्छ, विपक्षी दलले सरकारको प्रस्तावमा मत हाल्छ भनेपछि ऊ चाहिँ प्रचण्ड देउबा माधवको गठबन्धन भत्कियोस् भन्ने चाहन्छ विपक्ष, धेरै कुराहरू छ, गठबन्धन त अब उसले त के फर्मादेशी सरकार भन्दै आएको छ नि त, उसले तपाईँको न्यायालयको विरुद्धमा पनि आन्दोलन गराएको थियो नि होइन होइन सरकारबाट हटेपछि, अनि कैयौँ मिटिङहरूमा कता कता कहीँ चाहिँ जहाँ शिष्टाचार जानु पऱ्यो नगएको होइन, आज अगस्तमा त रातारात दिन जानु पऱ्यो, उसका कुद्ने होइन, दुई दुईचोटि तिन तिनचोटि कुद्ने भनेको के तपाईँको अगस्तमा आफैमा जीव यो भावना परिवर्तन विवेक पलाएर हो त के हो खासमा के अन्तर्राष्ट्रिय दबाब नि प्रश्न छ नि, सबैले गर्ने कि नगर्ने हो भनेर अर्कोले भन्दा अब एउटा डिसिसन दिनुहोस्, अनि शेरबहादुरजीले के भन्नु म संसदमा राख्छु त्यसो भए भन्यो, फकाउनु भयो संसदमा टेबल त भयो नि, त्यो त शेरबहादुरजीको ठुलो जित भयो होइन यो मामला, तर जित्ने यो सम्झ एमसिसी जित्छ कि पास हुन्छ कि फेल हुन्छ भने शेरबहादुरजीको हातमा छैन नि, कसको हातमा छ होइन कि गठबन्धनको हातमा छ कि एमालेको हातमा छ, अब एमाले छ नि संसद चल्न हिजोसम्म दिएको छैन, त्यहाँ पुग्नुभन्दा अगाडि मलाई तपाईँलाई एउटा प्रश्न कहाँनिर सोध्न मन लाग्यो भने, तपाईँले गठबन्धनको सरकारभन्दा एमसिसी पास गर्ने भन्ने कहाँ छ भनेर प्रश्न उठाउनु भयो, तपाईँले कमन मिनिमम प्रोग्राममा एमसिसीको विषय उल्लेखै छैन भनेर तपाईँले प्रश्न उठाउनु भयो, तर केही दिन अगाडि प्रचण्ड र शेरबहादुरले अमेरिकाको एमसिसी बोर्डलाई पठाएको चिठीमा त त्यहाँ त हामी एमसिसी पास गर्न माहौल बनाउँछौँ वातावरण बनाउँछौँ हामीलाई 3-4 महिनाको समय दिनुहोस् भनेको कुरा त तपाईँले पनि देख्नुभयो मैले पनि देखेँ, अनि प्रचण्डले एउटा चिठी त्यस्तो पठाउने बाहिर एमसिसी पास गर्दैनौँ हामी एमसिसी रोक्छौँ भन्ने, अनि प्रचण्डको चाहिँ खासमा राजनीतिक त्यो चरित्रलाई डाइनामिक भन्ने कि अवसरवादी भन्ने कि के भन्ने प्रचण्डको त्यो चरित्र, प्रचण्डजीलाई त यहाँ प्रश्नै भएन, प्रधानमन्त्रीले लेखेको भयो नि त, तर एकजना प्रधानमन्त्रीले मात्र त लेखेको होइन, के अर्थ हुन्छ उहाँ है राज्य आजकल चलाउने मामलामा राजकाज चलाउने मामलामा देशको सरकार हुन् त हाम्रो हाम्रो जुन सरकार जुन अधिकार सम्पन्न व्यक्ति भनेको सरकार प्रधानमन्त्री लेखेपछि अर्कोले लेख्दाखेरि के भने प्रधानमन्त्री मात्र अल्पमतमा छ तपाईँले पनि उसले पनि लेख्यो भने मात्र अलिकति हामीले यसलाई पत्याउँछौँ नरहेछ हामी यसो म्याद थप्दैन भन्ने केही कुरा दबाब भएको छ त्यतिखेर अनि लेखेका छन्। अब मैले के बुझेको भने 5 महिना दिनुहोस् भनेको त दिएर संसदमा टेबल त गरेँ नि त, अब पास गर्छ कि फेल गर्छ प्रचण्ड शेरबहादुरले भनेर हुन्छ, मैले अहिले भन्दैछु कसले पास गर्ने सांसदले होइन, मैले यो कुरा बुझिरहेको छु नेपालको सांसद भनेको के हो नेताहरूको हली हो कमैया हो रबर स्ट्याम्प हो रबर स्ट्याम्प हो हामी त मान्छ हामीले भोट हालेको हो नि प्रचण्डजीले शेरबहादुरजीले भोट हालेर जिताएको हो तिनलाई, यहाँ प्रश्न के हो त्यो भन्न भनेको पनि मलाई ठिक लाग्दैन कि कसैले पार्टीगत रूपमा यो पार्टीगत सरकार होइन एउटा व्यक्ति शेरबहादुरजीको सरकार हो शेरबहादुर भन्जी चाहिँ नि नेपाली नेपालको संसदको सदस्य भएको नाताले एउटालाई समर्थन दिएर बनेको सरकार यो कुनै अल्पमती सरकार बहुमती सरकार होइन नि त, बहुमत प्राप्त नभएसम्म सरकार चलाउन पाइन्न, बहुमत प्राप्त भयो बहुमती सरकार त होइन नि त, दलीय हिसाब दलीय सरकार त होइन नि त, यो व्यक्तिको सरकार हो नि जुन धारा के 76 हो कि कतिको बुझ्नु बुझ्ने कुरा के हो भने यो यति कमजोर अहिलेसम्मको इतिहासकै कमजोर सरकार हुन्छ यो दफामा कि त्यसले चाहिँ नि पास गर्छु कि गर्दैन मौका दिनुहोस् ट्राई गर्छु भन्ने कुरामा कुनै भए, तर मैले अहिले त्यहाँ पनि एकदमै नराम्रो यो प्रोटोकल मिच्यो कि अब शिष्टाचार के मिच्यो भने एउटा अर्को सरकारको कम्पनी हाम्रो विद्युत प्राधिकरण जस्तै कम्पनी हो कि त्यो प्राइभेट कम्पनी निजी प्राइभेट त होइन सरकारकै कम्पनी हो हाम्रो आयल निगम छ विद्युत प्राधिकरण छ खाद्य संस्थान छ नि सरकारको कम्पनी पूर्ण स्वामित्व सरकारी स्वामित्व भएको कम्पनी चाहिँ हो नि स्वामित्व पूर्ण हो अब सरकारले दिएको पैसा हो नि त त्यसलाई जसरी हामी पैसा दिन्छौँ यहाँ सरकारले दिएको कमाएर खाने भने आएछ होइन नि
कम्पनीसित यहाँको एउटा कम्पनीले पो एग्रिमेन्ट गर्छ। प्रधानमन्त्रीले लेख्छ चिठी भने कम्पनीलाई उनले राष्ट्रपतिलाई लेखेको एउटा कुरा हो, एमसिसी बोर्डको अध्यक्ष चेयरम्यानले लेखेको कुरा, एउटा सहसचिव स्तर भनौँ न त, होइन स्तरको कुरै भएन, कम्पनीको जिएमलाई लेख्यो अध्यक्षलाई, हाम्रो प्रधानमन्त्री र भूतपूर्व प्रधानमन्त्रीले। यो कसरी, यो त अचम्म घटायो नि, नेपालमा के हुन्छ के हुँदैन, मेरो डिप्लोमेसी के हो, ब्युरोक्रासी के हो, मुख्य सचिव के भन्छन्, राष्ट्र मन्त्रालय के भन्छ, कसैलाई केही चाप मतलब भएन क्या पालनको, यो त मेरो खल्तीमा छ भनेर नेताहरूले भनेको हुनाले देश बिग्रेको हो नि, सिस्टममा छ भनेको भए आज देश बिग्रिन्छ, हामी भनिरहेछौँ गल्ती भयो त्यो पछि गल्ती, अब यसको डिप्लोमेटिक थियो, टाइम लिनु थियो, विभिन्न कारण बताए प्रचण्डजीले, होइन तर जे कारण बताए पनि सरकारले लेखेको, प्रधानमन्त्रीले लेखेको अर्को एउटा एउटा कम्पनीको हाकिमलाई कसरी प्रोटोकल मिल्यो? तर नि त्यो पत्रको बारेमा म तपाईँसँग कहाँनिर अझै जान्न चाहेँ भने नि, अझै त्यो कुरा कहाँ फुकाउन चाहेँ भने, त्यो पत्र प्रधानमन्त्रीको हिसाबले सरकारको हिसाबले लेखे एकदमै गलत भयो, एउटा कुनै पनि कम्पनीको जिएमलाई भनौँ न त, जिएमलाई पत्र लेखे त्यो गलत भयो, जिएमले नै लेख्नु पर्थ्यो, हाम्रो पनि अर्थ मन्त्रालयको एउटा सचिवले लेखेर पठा भए पनि, सहसचिवले लेखेर पठा भए पनि हुन्थ्यो, त्यो ठिक छ, त्यहाँनिर म मान्छु, तर सरकारको हिसाबले लेखे, ल शेरबहादुर देउवाले लेखे, पुष्पकमल दाहालले चाहिँ पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रको अध्यक्ष भनेर चाहिँ किन लेखे? त्यो अब मैले भने प्रधानमन्त्री पूर्व प्रधानमन्त्री सबैले लेखेको कुनै नै ठिक होइन, के को किन लेखेँ त म, अब बुझिया त्यही त सङ्कट भयो लेखेँ होला, त्यो लेख्नै नहुने कुरा हो कि, किन लेखेँ प्रश्नै छोडिदिनु, होइन त्यो महत्त्वपूर्ण कुरा नि, जस्तो गठबन्धनमा पाँचवटा दल छन्, यदि गठबन्धनको तर्फबाट लेख्या भने अरू दलको पनि हुनु पऱ्यो, अरू दलको केही पनि छैन, अरू दललाई थाहा पनि छैन, प्रचण्डले होइन होइन लेखेकै होइन भने शेरबहादुरले खुलासा गरेपछि, शेरबहादुरले हो भने, तर होइन भन्दा भन्दै पनि त्यो त सार्वजनिक भयो, प्रचण्ड बाहिर एउटा र भित्र अर्को कुरा किन गर्छन् भनेर मैले तपाईँसँग जान्न खोजेँ, किनभने प्रचण्डलाई तपाईँले राम्रोसँग चिन्नु भएको छ कि, व्यक्तिगत नचिने पनि होइन, चरित्र त चिन्नु, जति चिन्नु भएको छ बाहिर त्यही हो, चरित्र त तपाईँले धेरै चिन्नु, यस्तो भयो अब यो राजनीतिमा दाउपेच जाने बढी दाउपेच चलिरहेको छ, होइन दाउपेच बढी खेल्दै जाँदाखेरि अब कुन बेलामा कुन दाउपेच खेल्ने खेलिरहेका छन्, यसले जाने राम्रो जाने गर्दैन, हामीले हेरेको के हो भने बहुदला आयो, हामीले भन्यौँ, त्यसपछि चाहिँ नि गणतन्त्र आयो, राजा पाल्यो, सबै गर्यो, संविधान नबन्दासम्म ठुलो सङ्क्रमणकाल छ, संविधान भयो, संविधान भएपछि चुनाव नहुने हो कि भन्ने, चुनाव भयो, यत्रो भइसकेपछि आज आयो के धनजन सङ्कट, तपाईँले तपाईँको समाधानमा जानुभयो कि समस्या सिर्जना गर्नमा देश हिँड्यो भने त कसको कारणले समस्याको यो चाहिँ यो राजनीतिक दलहरूको नेताहरूको यिनीहरूको चाहिँ नि क्षमता चाहिँ नि जुन माग छ समयको माग अनुसार छैन कि यिनीहरूसित, यिनीहरूले जसले अब के भने अर्कोलाई ठाउँ पनि छोड्दैन, अर्कोले विस्थापित पनि गर्न सकिरहेछ, अनि हामी तपाईँ सङ्कटमा हुनु, तपाईँ त्रिसङ्गको झुन्डिरहेछ देश, अनि तपाईँ जसले पनि हेपिदिएछ, होइन हामीले हामी जस्तो मान्छेले त हेप्नु पऱ्यो भनेपछि त गाली गर्नु पऱ्यो भने कति भयो भन्नुहोस् त, हामीले त हामीले त उहाँहरूलाई के भने राम्रो बाटो हिँड्नको लागि के गर्नलाई हामीले सहयोगहरू जनमत सिर्जना गर्नुपर्छ, तपाईँको राम्रो कुरालाई भनिदिनुपर्छ, तपाईँले वर्षको 10,000 रुपियाँ लिनको लागि 15 खरबको बजेटमा 0.6% पनि होइन, त्यसको लागि यो रणाको देशको अस्तित्व दुईवटा सुपर पावरहरू भिटो पावर भएका दुईवटा चाहिँ लडिरहेछन् भयो, भिटो हो नि फेरि इन्डिया होइन नि, अमेरिका रसिया फ्रान्स बेलायत चाइना चाइना भने भिटो पावर हो, अन्त त्यो त्यहाँ लगेर प्रस्तावै उसले भिटो ल्याइदियो प्रस्तावै जाँदैन, त्यस्तो देश हो नि, कहाँ कुरा एउटा जाऊ नेपालले दुनियाँलाई रिङ्गाएर आफ्नो समस्या क्रिएट गरेर अरूलाई भ्याल बनाएर हिँड्ने भएको के भएको भन्ने त हामीलाई लाज भएन, नेताहरूको क्षमता हो कि के हो, यो दुनियाँ यत्रा सुपर पावरहरूलाई बोल्न बाध्य बनाएका छन्, कहिले अमेरिका बोल्नु परेको छ, कहिले चिन बोल्नु परेको छ, चिन र अमेरिकालाई बोल्न बाध्य पार्ने संसारको कुन शक्ति त भन्दा त नेपाल चिनिया छ नि त, त्यो हिसाबले त्यो त्यो सकारात्मक रूपमा लिन सकिन्छ, के सकारात्मक यो समस्या सिर्जना भयो नि, तपाईँले डिप्लोमेटिक समस्याको समाधान छ नि त्यो हल्ला गरेर होइन नि, यो त गुपचुप शान्त भएर भित्रका हाम्रो ट्यालेन्टहरू भित्रभित्र कुरा गरिरहने वार्ता गरिरहने गर्नुपर्छ क्या, यस्तो मामलामा कसैसित छुवाछुत गर्ने यो गर्ने त्यो गर्ने ढङ्गले गर्यो भने यसले जाँदैन, यो मैले हेरेर आएको के भने भयो हुँदै भएन, यो हामी हेर्दै हेर्दैन कुनै विज्ञ तरिकाले सही ढङ्ग तरिकाले अगाडि बढेकै बढेन कि, यो त खल्तीबाट आयो सब कुरा, यो कि नेताहरूको कमजोरी र दक्षताको अभाव हो, यिनीहरूलाई अन्तर्राष्ट्रिय मामलामा सिस्टम फेल गराइदिने, ब्युरोक्रेसी फेल भयो, अब परराष्ट्र डिप्लोमेसी फेल भयो, होइन अनि सबै राजनीति फेल भयो, अनि तपाईँको सम्हाल्ने कहिले, राजनीति सिस्टम फेल छ, संविधान अब अरू सबै जाने हाम्रो नयाँ आयो, यसले नयाँ
क्षमताको माग गर्छ, नयाँ अपेक्षा सिर्जना गरेको छ। अब यहाँ समस्या भइसक्यो, अब परराष्ट्र मन्त्रालय यो देशमा छ कि छैन भयो, ब्युरोक्रेसी मुकेश साजी सुकेश साजी अर्थ साजीलाई मतलब थाहै नभए पनि गरी गल्तीबाट चिठी लेख्छ, आफै साइन गर्छन्। कुनै पनि देशमा यस्तो हुँदैन, किन सही गर्छ? अब सही गर्छ भने डिसिजन गर्छ, क्याबिनेट डिसिजन गर्छ र अर्को एउटा चाहिँ सम्बन्धित मुकेश साजीले सही गरे पठायो भने चिठी गऱ्यो भने त क्याबिनेटमा ल्याएर बिग्रेको घरको भत्केको चाल भने यही त होला है। अनि बिग्रिँदै गयो। मुख्य कुरा के भने हामीले हिजोको जुन प्रणाली थियो, हामी जुन स्थिरता थियो एक किसिमको, त्यसमा चाहिँ नि सन्तुलित भएर बसेका थियौँ, त्यो सिस्टमलाई त ठिक भएन भने राज संस्था नै ठिक भन्नुपर्ने अवस्था आएको होइन। राज संस्था त अब संस्था नै भयो त्यो, अब ठिक कि बेठिक भन्नु होइन, यो किन अहिले हामीले चलाउन सकेनौँ कि? अहिलेको ल्याएको व्यवस्था ठिक हो, ठिक गरौँ भनेर आएको होला, तर चलाउनु नसकेपछि के ठिक भयो? तपाईँलाई झन् एकदम तगडा झन् कार दिएको छ संसारको महँगो कार, कायदा कार चलाउनु दिएन भने के हुन्छ? कार ठिक कि मान्छे ठिक कि भनेर त प्रश्न गर्नुपर्ने कुरा भयो नि त। तर नि जस्तो एउटा उदाहरण, तपाईँ त राज संस्थाको बेला पनि नेपालको ब्युरोक्रेसीमा इन्भल्भ भएर पञ्चायत बेलादेखि नै जागिर खाएको मान्छे, त्यो पनि अनुभव गर्नुभएको छ। तपाईँले बौद्धल पनि अनुभव गर्नुभयो, गणतन्त्र पनि अनुभव गर्नुभयो, अहिले देखिरहनु भएको छ। सायद राजाको पालामा अथवा राजा सक्रिय भएको अवस्थामा सुप्रिम पावर भनेका दुईवटा ध्रुवका दुई ध्रुव हुन् नि अमेरिका र चिन त, कुनै त्यति बेला रसिया र अमेरिका थिए होलान् अथवा अमेरिका रै चिन थिए होलान्, एकैपटक यी दुईवटा राष्ट्रहरू एकैपटक नेपालको विषयमा बोलेको कुनै त्यस्तो पाउनु भएको छ तपाईँले कूटनीतिक तरिकाले? त्यस्तो मैले अब त्यति ध्यान त दिएन किन मेरो क्षेत्र परेन नि, तर भेटिँदैन त्यो। म अक्सर जाने अहिले के भने आम्ने सामने भएको देखियो कि होइन, राजाको पालामा त कम्तीमा अमेरिका चिन भारत सबैले मिलाएर ब्यालेन्समा राखेको चाहिँ के भने राज भनेको अर्को एउटा निकाय हुन्थ्यो जुन चाहिँ नि अरूहरूले जे पाए त्यही बोल्दैमा केही हुनेवाला थिएन नि त होइन। अब राज संस्था त पुरा प्रणालीमा चलेको थियो नि त, हामीलाई त्यो संस्थागत रूपमा प्रणालीमा मन राजामा अधिकार केन्द्रित भएको ठिक भएन, जनतामा जाओस् भन्ने अर्को कुरा भयो, तर प्रणालीमा चलेको थियो, सिस्टममा त ब्युरोक्रेसी पुरै गरेको थियो, दरबारमा के अरे तपाईँको जारी गरिरहनु पर्थ्यो। अब कैयौँ निर्णय राजाले लालमोर लाँदा प्रश्न गरेका छन् होइन, त्यहाँ चाहिँ राजा राजतन्त्र दरबारभित्रको एकदमै एक्सपर्ट विङहरू थियो, त्यो एक्सपर्ट विङले हेर्थे, विज्ञहरू त्यहाँ राखेका हुन्थे, यो सबै कुराले अहिले चेक नै ब्यालेन्स भएन नि त। अहिले त कसले बोलेको कसले खल्तीबाट निस्केछ नि, यताको कसरी चल्छ देश? यो तपाईँको घर त चल्दैन, मैले एक्लै एक्लै भने घरमा मेरो घसेर मात्रै बच्चा बच्ची त मान्दैन, तपाईँ एक्लै देश चलाउँछु भनेर हिँड्दैमा त भएन कि, तपाईँले मान्ला स्वार्थवश रूपमा, तर त्यसरी चलाउने होइन, पद्धतिमा चलाउनुहोस् भने। अब भनेपछि एउटा अभिभावकको मियोको भूमिका त थियो नि राज संस्था, अनि थियो दुरी पनि थियो, कस्तो पनि अब प्रधानमन्त्रीलाई जे माए जे भन्ने, राष्ट्रपतिलाई जे पाए भन्ने, जोसित पनि भेट्ने, जोसित पनि साँठगाँठ गर्ने, त्यसरी चाहिँ अवमूल्यन भएको छ नि त हाम्रो नेताहरूको। भनेपछि जनताले भुपु मायालु ठिक भनेर कोही मान्छेले एउटा केटीसँग लभ गरेको केटाको त्यो केटीसँग छुट्यो, त्यो केटीको केटासँग छुट्यो, अर्कोसँग पऱ्यो भने ए पहिलेकै ठिक थियो भन्नेमा पुग्छन् नि दोस्रोले दुःख दिँदाखेरि। अब जनता के पहिलेकै ठिक राजस्वस्तै ठिक, अहिलेको यो तपाईँले भन्नुभयो नि दूरी कायम पनि छैन, विदेशी कूटनीतिक सम्बन्ध पनि खलबलिएको छ, देशको आन्तरिक अवस्था यस्तो छ, यसमा के अब राज संस्था नै ठिक राज संस्थामा फर्किनुपर्छ भन्ने भावना नेपाली जनतामा उत्पन्न हुन थाल्यो? होइन, राज संस्था भनेको त के भने हामीमा 2047 सालपछि त पुरै अधिकार जनतामा आएको, राजा त लालमोर लगाउने ल्याप्चे लाउने नै थियो, तर अभिभावक त थिए नि एउटा अभिभावक हो, त्यो अभिभावकत्व भनेपछि के हो भने अभिभावक हुँदाखेरि तपाईँको जुन जे पाए त्यही गर्नुहुन्न त्यहाँ पनि उहाँलाई पनि कन्भिन्स गर्नुपर्छ भन्ने। अहिले त राष्ट्रपतिलाई त तपाईँको झन् मरेको मुसा जस्तो पुच्छरलाई होला र यसरी रिङ्गाएर हिँडिरहेको थियो कि, यस्तो त हुन सम्भव थिएन। जत्खेर मनलाई भेट्न जाने, राति मनलाई भेट्न जाने, बिहानै मनलाई भेट्न जाने, त्यो अब राजालाई त तपाईँको भेट्न जाने भनेको सङ्कटै कालै भएछ भने हो भने बेला विभिन्न टाइम लिनुपर्छ नि बेलामा, भने सान मान त प्रचण्ड राज्यको। अब सान मान चाहिँ नि तपाईँको जनताले मान्नु माया गर्नु एउटा कुरा हो, तर तपाईँको आर्मी पुलिस राजा युनिहरू भनेको एउटा दुरीमा बसेन भने, तपाईँको त्यसलाई हेर्न थाल्यो भने, तपाईँ आर्मीलाई हेप्न थाल्यो भने के होला? पुलिसलाई तपाईँ हेपेको हुनाले जे फाइदा गरिदिनु, कर्मचारीलाई त पिटिहाल्छ टेबलमै, पुलिसलाई पनि पिट्नै त सक्दैन, ढुङ्गा त हान्छन्। कम्तीमा आर्मी र राजासँग त हच्किन्थ्यो नि मान्छे, किन जाने हो तपाईँ? अहिले पनि तपाईँको त्यो मन्त्रीहरू तिनीहरू हेरेर तिनीहरूलाई हेरेर मान्छे त्यहाँ त्यो त आर्मी होइन, आर्मीका क्याप्टेनहरू तिनीहरू यसो बसाएर मान्छे डराएको हो के, त्यो नेताजी प्रधानमन्त्रीसँग डराउँछ, प्रधानमन्त्री राष्ट्रपति कोही पनि डराउँदैन। भनेपछि त्यो त्यहाँ त्यो पछाडि आर्मी चाहिँ गाडे बेस दबाब दबतेर डराएको केही भइहाल्छ,
हो त्यही भावनाले अघि तपाईँले एउटा महत्त्वपूर्ण प्रश्न उठाउनु भएको थियो, चिन अमेरिका फ्रान्स भनेका चाहिँ भिटो हुन् सामान्य होइनन्, त्यति बेला राजा हुँदा अथवा राजाको अभिभावकत्व हुँदा ती भिटोहरूले पनि अलिकति दूरी मेन्टेन त गरेका थिए नि, कति बेला बोल्ने के बोल्ने, चिन त बोलेकै सुनिन्थेन। अहिले यो हदसम्मको स्थिति चाहिँ राजनीतिक दलहरूको गैर जिम्मेवारी, नेताहरूको पर्सनालिटीको कमजोरी, यिनीहरूलाई कसैले पनि गन्तीमा नराख्नुले यस्तो भएको हो यिनीहरूको व्यवहारले। अब यस्तो भयो, यिनीहरूलाई चाहिँ एक एक बेलामा एकदमै क्रान्तिकारी हुन् ठुलो असम्भव भनेको कुरा परिवर्तन पनि गराएको हो होइन, यसलाई चाहिँ यो क्षमता नभएको भन्ने त होइन। तर के हुन्छ भने हरेक चिजको एउटा मिसन एउटा उद्देश्य हुन्छ, लक्ष्य, त्यो पुरा भएपछि काम नलाग्ने भएर जान्छ। तपाईँको घरमा पनि फर्निचर हुन्छ, 20 वर्षको फर्निचर हुन्छ, काम त लाग्छ तर फालिदिनुहुन्छ नि त होइन। नयाँ मोडल आउँछ, नयाँ चिज आउँछ, तपाईँलाई रहर नयाँ आउँछ, हरेक 5 वर्षमा नयाँ जेनेरेसन आउँछ। तपाईँको अहिले आइटीको जमानामा विश्वभरिको चाहिँ नि चलिरहेको जमानामा तपाईँको हरेक व्यक्ति चाहिँ नि राइट रङ जे होस् इन्फर्मेसन बम ब्लास्टिङ एक्सप्लोजनमा पसिरहेछ त, हरेकले एउटा राइट रङ जे भए पनि एउटा विचार बनाउँदै हिँडिरहेको छ। सजिलो छ र हिजो जस्तो रेडियो सुन्ने मात्र थाहा हुने पत्रिका कहीँ कुनामा आउँदै आउँदैन थियो, टेलिभिजन थिँदै थिएन, त्यतिखेरको मान्छे र आज एक एक मिनट मिना आधा आधा मिनटमा ट्विटर फेसबुक होइन इन्स्टाग्राम हेर्ने मान्छेको कुरा उयो हो। यो क्वालिटेटिभली तपाईँमा देश चलाउनको लागि धेरै हाई क्लासको लिडरसिप र स्किल र स्मार्टनेस चाहियो नि त, त्यो त छैन। तपाईँ देख्नुभयो 35-40 वर्षदेखि मोबाइल राम्रो हेरेर आउन, इमेल गर्न आउँदैन होइन, तपाईँको चाहिँ फेसबुक चलाउन आउँदैन। अब त्यस्ता मान्छेहरू त छ त देश चलाउ, आजको दिनमा 21औं शताब्दीको 1/4 जना लायो, आजको दिनमा त्यस्तो नेताहरूले हाम्रो देशलाई चलाइरहेको छ भने कहाँ हो? युवा भनेको चाहिँ त्यो दम नभएको भलकुण्ड जस्तो भयो के, दम छैन, भित्र हावा छैन। युवा भएर के गर्नु? फुटबल त खालि हावा नभएको किनिन्छ नि, भर्नु पऱ्यो नि त हावा, भर्दिन्न हावा नेताहरूले। मैले नेताहरू अपडेट नहुनु नै यसको एउटा मुख्य कारण, अपडेट भएन यिनीहरूलाई, अपडेट भएन र यो कसले के गर्छ यिनीहरूलाई के जान्ने छ, हामीले जे गरे पनि हुन्छ भन्ने एउटा भ्रममा यिनीहरू गरियो हुँदैन। त्यसले राजनीतिक कोर्स देशले कोर्स आफै एउटा बाटो लिन्छ, त्यो बाटो तपाईँले उसलाई डाइभर्ट गरेर ऊर्जालाई सही ढङ्गले आफ्नो लक्ष्यमा पुर्याउने हो। तर छोडिदिनु भयो भने त्यो हिँड्छ, बाढी त आउँछ कि चाहिँ त्यसलाई च्यानलाइज गर्नु पऱ्यो। तर आज तपाईँ हामीले सबैले जस्तो एउटा स्ट्रिङ समाको ड्राइभर अथवा पाइलटको हातमा कयौँ मान्छेको भविष्य हुन्छ, एउटा बसमा 30-40 जना मान्छेको भविष्य एकजना मान्छेको स्ट्रिङमा स्ट्रिङ समाउनेको हातमा जोडिएको हुन्छ नि त, उसले केही गडबड गर्दा बित्तिकै गयो। त्यसै गरी नेताहरूको हातमा स्ट्रिङ छ, उनीहरूले हामीलाई चलाइरहेछन्। अब तपाईँले भनेको जस्तो अपडेट नभएका, थाहा नपाउने, कहाँ जाँदैछौँ भने डेस्टिनेसन थाहा नभएको, कुहिराको काग जस्ता भएका नेताहरूको पछाडि लागेर नेपाली जनता हिँड्नुपर्ने बाध्यता चाहिँ किन हामीले त्यो परिवर्तन गर्न चाहिँ सकेनौँ? आन्दोलन त पटक पटक गऱ्यौँ नि, तिनैले ल्याएर किन थमाउनु पऱ्यो? आज पनि त्यही तपाईँको 46 सालमा, त्यही तपाईँको 30-35 सालमा आन्दोलन गरेका, त्यति बेलाको हावापानीमा हुर्किएका, त्यति बेलाको सबै वातावरणमा हुर्किएकाहरूले नै यो देश चलाउँदाखेरि अहिलेको नयाँ पुस्तालाई उनीहरूले कसरी डोर्याउन सक्छन्? त्यो कमजोरी त्यहाँ देखियो नि, हामीले पटक पटक आन्दोलन गऱ्यौँ तर नेतृत्वमा उनै पुराना अनुहार किन दोहोऱ्याइरह्यौँ? हामीले के हुन्छ भने दलीय प्रणाली भनेको जनतालाई सचेतना गराउने, दीक्षित गराउने, स्कुलिङ दिने, राइट ढङ्ग भिजन सबै राजका चलाउनेमा दलहरूले अग्र भूमिका खेलाउने एउटा एउटा आस्था एउटा एउटा भिजन होइन हुन्छ भन्ने प्रणाली हो नि त। जनतालाई जागरण जगाउने, कसले जागरण जगाउँछ? एउटा दिशामा लैजानु भने राजनीतिक दलले हो नि। तपाईँले जनताले गरेकै गरेन भन्ने कुरा त सांसदलाई गरेर के गरेन, दलको कन्ट्रोलमा छ नि त नेपालको राज्य प्रणाली। तपाईँ सांसदको के हैसियत छ? दलले कारवाही गरे अहिले सांसदको पद जान्छ, तपाईँले हामीले चुनेर सांसद जाने, हाम्रो चुनेको सांसद हुन् त ती दलको नेताको सेवा गर्नलाई पठाएको चाकरहरू चुनेर पठाइदिएको हामीले, अनि तिनीहरू कसरी गर्छ? तपाईँले जिताउनुहोस् हराउनुहोस् न, हराएको पनि त सांसद भयो, हराएको दुईटी ठाउँ हराएको पनि त्यसको प्रधानमन्त्री भए, मन्त्री न प्रधानमन्त्री के गर्नुहुन्छ तपाईँ? नेता भनेको नेता पार्टी चाहिँ त जनताले चुनेको त होइन, उसको कार्यकर्ताले चुन्यो। दलीय प्रणालीमा यो हाम्रो संसदीय दलीय प्रणाली, संसदीय दलीय प्रणालीमा दलको नियन्त्रण, दलका सबै अङ्ग हो, सरकार संसद सबै अङ्ग हो भन्ने मानिसकेपछि दल त हामीले चुनेको होइन, अनि त्यो सांसदहरू सबैको प्राण कहाँ छ त? दलको नेतामा गएर प्राण, दलको भित्र सांसदभित्र भए पनि भयो, नभए पनि दल भयो, हारे पनि भयो, जिते पनि भयो। यो अदृश्य शक्ति, यो पावर चाहिँ कहाँबाट आएको छ दलमा? यो प्रणाली यस्तै हो भने हामीले के भने प्रणालीमा के हेऱ्यो भने जब प्रोफेसनलिजम छैन, जनताले चुनिसकेपछि दल अथवा नेताको नियन्त्रणमा जाने भनेको होइन, जनताको नियन्त्रणमा बस्ने हो नि।
जनताको नियन्त्रणमा बस्ने हो भने म तपाईँलाई एउटा मात्रै उदाहरण दिन्छु. अहिले हाम्रो मुलुकको प्रधानमन्त्री शेरबहादुर देउबा हुनुहुन्छ, 48 सालदेखि कतिपटक चुनाव भयो गन्दै जानुहोस्, 48 चुनाव भयो, 51 चुनाव भयो, 56 चुनाव भयो, 64 चुनाव भयो, 70 चुनाव भयो, 74 चुनाव भयो. लगातार शेरबहादुर देउबालाई डडेलधुरावासीले पठाइरहनु पर्ने कारण, त्यो डडेलधुराको हालत उस्ताको उस्तै छ, पठाइरहनु पर्ने कारण चाहिँ के छ त नि यहाँ? त्यो त अब नेतृत्व हो नि, हरेक कुरा त्यो हालत मात्र हुँदैन, कैयौँ कुराहरू हुन्छ नि. डडेलधुरा उहाँको जन्मस्थान हो, हुर्केको ठाउँ हो, राजनीति गरेको ठाउँ हो. डडेलधुरा पहिलेदेखि काङ्ग्रेसहरूको, अहिले अलि एमाले पछि पछि माओवादी पनि आएको छ, पछि आएको हो खासमा त उहाँको विकल्पै होइन, पछि आएको. त्यसमा अहिले पनि तर विकल्प त सुदूरपश्चिममा, मध्यपश्चिममा, सुदूरपश्चिमको टावरिङ लिडर उहाँ नै हो, अरू त कोही छैन त्यति हैसियतमा. अलिअलि अहिले भीमराल चम्किरहनु भएको छ, त्यो पनि पछाडि त धेरै देखिँदैन, भए भविष्यमा होला खै त मान्छे. तपाईँले पूर्वको हेर्नुभयो, पूर्वका सारा कोइराला जति, पूर्वका त्यसपछि चाहिँ नि शेर सूर्यबहादुर, पूर्वका होइन सबैमा नगर पछा रिजाल, पूर्वका देशका प्रधानमन्त्री सबै पूर्वका थिए. कता कता पश्चिमबाट एउटा चाहिँ नि लोकेन्द्र मात्र त हो नि, केआई सिंह त रूपन्देही यताउता हो, धोटी हो, तर पनि त्यो अर्कै बेलाको कुरा भयो, त्यो चुनेको त होइन, पछि पनि चुनाव त जितेकै जस्तो पनि लाग्छ है. तर चाहिँ नि मलाई लाग्छ त्यो त धेरै कुरा भएन. ल ठिक छ, अब यो चाहिँ मैले तपाईँको राजनीतिक प्रणालीमा सोधेँ. अब नि यसरी चाहिँ राजनीति चलिरहेछ र यो राजनीति यस्तो भएको छ पात्रहरूको कारणले गर्दाखेरि, दल बलियो हुँदा यो व्यवस्थाको कारणले, प्रणालीमाथि नै प्रश्न तपाईँले उठाउनु भयो, उठ्ने बेला पनि भयो. यो सबै हेर्दा अब यही प्रणाली अन्तर्गत एमसिसी आजदेखि छलफल सुरु भएको छ, दलको व्हिप लाग्ने नलाग्ने विषयमा छलफल भयो, काङ्ग्रेसले सबै सांसदलाई त्यसको पक्षमा भोट हाल्न आह्वान गरेको छ, व्हिप जस्तै छ, लोकसभाले त्यस्तै गरेको छ. अब यो निर्णयार्थ प्रस्तुत भइसकेपछि यो कसरी अगाडि बढ्ला? तपाईँलाई के लाग्छ, प्रचण्ड माधव नेपालहरूले जसरी फेल गराउँछौँ भनिरहेछन्, यसको पक्षमा मतदान गर्दैनौँ भनिरहेछन्, हिजो टेबलै गर्न दिन्नौँ भन्ने प्रचण्ड माधवहरू कहाँ चित खाएर टेबल भयो, अब उहाँहरू चाहिँ हामी पासै गर्न दिन्नौँ, ढिलो फेल गराउँछौँ भनिरहनु भएको छ. लाग्छ तपाईँलाई यो एमसिसी निर्णयार्थ प्रस्तुत भइसकेपछि यसको प्रक्रियामा गएपछि के होला यसको भविष्य? यो मैले भने नि यिनीहरूको हातमा भन्दा, यो गठबन्धनको हातमा भन्दा, प्रतिपक्षको हातमा छ के, प्रमुख प्रतिपक्षको हातमा छ यो. होइन, गठबन्धनमा नि बहुमत त छ नि, गठबन्धनमा बहुमतमा भएर त्यो त क्लियरै कट छ नि त. त्यहाँ त यो त यो गठबन्धन बन्दाखेरि एमसिसी कुनै एजेन्डै छैन त, अनि कहाँबाट तपाईँको त्यो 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 कुरा अहिले यहाँ आउँछ र गठबन्धनसित. त्यसैले उनीहरूले के भनिरहेछ नि, गठबन्धन र एमसिसी फरक होइ पनि भनिरहेछ. फेरि त्यसमै गठबन्धन भत्किन्छ, भत्किनु पनि सक्छ, नभत्किनु पनि सक्छ. ठ्याक्किन किनभने म किन एउटा तपाईँ यो पद्धतिमा देश हिँडेको भए, संसदीय पद्धतिको प्योर संसदीय पद्धतिमा हिँडेको भए त यस्तो घटना हुँदैन. तपाईँ विपक्ष हुन्छ, राजीनामा हुन्छ, अथवा प्रधानमन्त्रीले बर्खास्त गर्नुपर्छ. दलले निर्णय गरिसके पनि तपाईँ प्रधानमन्त्रीले आफ्नो मन्त्रीलाई किन बर्खास्त नगरेको, कसलाई भन्नुहुन्छ तपाईँ? यहाँ शेरबहादुरले बर्खास्त गरिसके हुनु पर्थ्यो, गर्नुपर्छ नि त. अब हामी हाल्दैन विपक्ष भन्नु त आउट भयो. तर रामकुमारी झाग्रीले त प्रधानमन्त्रीले भनेको कुरा मान्छौ भनिरहनु भएको छ त. होइन, भोलि मतमा के हुन्छ के थिएन त्यो. अब यहाँ त कसो भने बोक्री के अरे बोक्सी पनि आफै, झाँक्री पनि आफै, तालको सबै त हिँडिरहेछ त. त्यही नै म यहाँ अहिले तपाईँ यो नेताहरूले के बोल्छन् कसो बोल्छन् झन् त. पहिले एलिभेन्थ आवरमा कहाँबाट के पर्छ त्यही गर्छन् कि. हामी राति 12 बजेको निर्णय हुन्छ नि त त्यसमा. भनेपछि आज राति 12 बजे हुन्छ निर्णय, जहिले संविधान बनाउनु त्यही हो. सबै बेलामा ठुला ठुला क्रुसियल संसदले गरेको बेला महाकालीमा पनि त्यस्तै जस्तो लाग्छ मलाई. भनेपछि रिमोट अन्तै छ, त्यहाँबाट क्लिक गर्ने हो. रिमोटको कुरो भएन, रिमोट भन्दा फ्याट हुने पाला त छैन, तर समस्या छ नेताहरूलाई चाहिँ नि. अब जे गरे पनि सुख चाहिँ छैन, कि चाहिँ नि तपाईँको अन्तर्राष्ट्रिय जगतमा तपाईँलाई समस्या छ, कि चाहिँ नि स्थानीय देशको आन्तरिक मामलामा राजनीतिमा ठुलो समस्या छ. समस्या त छ हेर्नु सबैलाई. तपाईँलाई के लाग्छ त निकास कसरी निस्किन्छ, जस्तो शेरबहादुर देउबा दत्तचित्त भएर एमसिसी पास गराउने तरिकाले अगाडि बढेको छ? उहाँ प्रधानमन्त्री हो, सत्तारूढ दलको हो, प्रधानमन्त्री हो, उहाँको जिम्मेवारी चाहिँ नि हो नि त. फेरि तपाईँ भए पनि म भए पनि त हो नि, त्यही त हो हुन त. तर गठबन्धनमा एकमत त छैन त, अनि केले पास गराउँछु तपाईँले भनिसक्नुभयो त. 25% सांसद छैन, अनि उहाँले केले पास गराउँछु भनेर त्यो दम चाहिँ कहाँबाट आएको? त्यही त्यो कुरा त त्यहाँ खेलिरहेको छ नि, त्यहाँ अरू पात्रहरूले पनि कन्भिन्स गरिरहेको छ नि त नेताहरूलाई. छैन तपाईँलाई अहिलेको दौडधुप के हो, त्यतिकै दौडधुप भइरहेछ, सबै चाहिँ किसिमले दौडधुप भइरहेछ, विभिन्न किसिमका कुराहरू उठिरहेका छन् होइन. केही कुरा मलाई लाग्छ अब यो राजनीति प्रवेश गरिसकेपछि, पहिला मैले यसलाई के भन्थेँ भने, सुरुमा यो आर्थिक समस्या भन्यो, त्यसपछि कानुनी भयो,
त्यसपछि राजनीति भयो, त्यसपछि अहिले अन्तर्राष्ट्रिय कुटनीतिसँग सम्प्रवेश गराएको छ के। अब कुटनीतिमा भनेको सबभन्दा जटिलो राजनीति केही छैन, चुनावमा एक चुनावमा हारिएला, अर्को चुनावमा जितेला, जनताको स्मरण शक्ति कमजोर हुन्छ, बिर्सिहाल्छ नेपाली जनता, फेरि क्षमाशील क्षमादान दिने स्वभावका नेपाली जनता छन् होइन। त्यस कारण नेताहरूले ठिकै छैन एकचोटि हारेर के भयो, अब सुन अघिल्लो चुनाव शेरबहादुरजीको आफ्नै प्रधानमन्त्रीको कालमा चुनाव त ऊ त उही नै 70 भएको हो नि त। तपाईँले अस्ति एउटा सामाजिक सञ्जालमा लेख्नु भएको थियो, कम्युनिस्टहरू फुटेको बेला नेकपा पनि 70 हुने देखियो, राप्रपा पो मुर्जिने अनि राप्रपा पो ठुलो शक्ति बन्ला जस्तो लाग्यो भनेर तपाईँले लेख्नु भएको थियो, के राप्रपाको त्यो सम्भावना देखियो? अहिले लहर त राप्रपाकै देखिन्छ होइन, किन भन्दा यो एमसिसीको कारणले, मलाई लाग्छ एमालेको पनि अझै क्लियर छैन, एमसिसीको कारणले अब पुरा जनता ध्रुवीकृत छ होइन, यसमा अलि प्रष्ट रूपमा कुरा लिएर अगाडि आउनेमा राप्रपा देखिन्छ कि। त्यो अब अगाडि पनि त्यो सुशीला कार्की नवराज सिलवालको काण्डमा भएर नवराज सिलवाललाई टुङ्गाइदिने त्यो अब सुशीला कार्कीले फैसला गर्दैछ भन्ने के अनुमानको भरमा उसलाई महाभियोग लगाउन साथ त्यो नराम्रो भयो भनेर फँसेको हो कि होइन, त्यो फँसेको हो र मलाई लाग्छ चुनाव हार्ने एउटा कार्ड त्यो पनि छ। भनेपछि राप्रपाको यो यदि एमसिसी पास गर्नेमा शेरबहादुर देउवा लागिरहे र एमसिसीले हिजो जसरी सुशीला कार्की नवराज सिलवालको केसले शेरबहादुर देउवालाई खाएको थियो, त्यसै गरी यदि एमसिसी बोकिरह्यो भने शेरबहादुरले खाएर बोक्न त बोकिसके, अब हार जित मात्रै कुरा हो, पास फेल मात्रै त कुरा हो। अब पास फेल मात्रैको कुरामा एउटा रोचक कुरा नि, जस्तो सरकारमा बसिसकेपछि सरकारले ल्याउने कुनै पनि कार्यक्रमसँग त सबैले ओनरसिप लिनुपर्ने होइन, माधव र प्रचण्ड एकातिर, शेरबहादुर अर्कोतिर, चित्रबहादुर अर्कोतिर, यो चाहिँ के भइरहेको? अब यस्तो छ नि त, अब यसले आन्तरिक राजनीतिमा धेरै असर पर्ने भयो जस्तो जिम्मा लिन्न नि यसले, तपाईँको यो विकास प्रोजेक्ट आई कैयौँ सयकडौँ विकास प्रोजेक्ट छ, जनतालाई मतलब भएन, एमसिसी किन मतलब हो? त्यो रूपमा त चर्चा परिचर्चा भयो नि त गएको 4 वर्ष। त्यसमै तपाईँ भनिदिनुहोस् त, एमसिसीले यति धेरै गिजोले चाहिँ कल दियो होइन, कसरी भयो भने यो तपाईँको चाहिँ सरकार चलाउनेहरूले मन्त्रीहरूले गए एउटा राम्रो सिरियसली यसलाई चाहिँ आफ्नो डिप्लोमेटिक च्यानलबाट, ब्युरोक्राटिक च्यानलबाट, टेक्नोक्राटिक च्यानलबाट राम्ररी राम्रो प्रोजेक्ट डिजाइन गरेर राम्रो छन् शर्त बनाउन नसकेको, यो चाहिँ नि यो एग्रिमेन्ट गर्दाखेरि पैसाको 2012 कुरा हो, सुरु गरेको आज अब 10 वर्ष भइसक्यो, त्यतिखेर नेपालको बजेट कति थियो, नेपाललाई एकदमै पैसाको खाँचो थियो, भर्खरै चाहिँ नि अब यो सङ्घीयता आएको थियो, अब त्यो नि त्यस्तो जनयुद्धबाट आएको सरकार थियो, संसार सब अब अमेरिका जस्तोको पैसा दिन्छ भनेपछि अलि त्यसको चाहिँ नि लेजिटिमेसी पनि बढ्ने जस्तो राम्रो जस्तो भएको कारणले सबै कुरा भएको जस्तो लाग्छ। तर मुख्य कुरा कहाँ गएर अड्क्यो भने, गएर त शर्तमा नै छ समस्या, अहिले एमसिसी लिने नलिने त प्रश्न भएन। तर कम्युनिस्टहरूले अलि बढी गिजोले भनेर काङ्ग्रेसले आरोप लाउँछ कि, तल तल्लो तहको ग्रास रुटको मान्छेको दिमाग ब्रेन वास गरेर त्यहाँसम्म चाहिँ यो गिजो लिएर कम्युनिस्टहरूले यो अवस्थामा पुऱ्यायो, यो त सामान्य कुरा हो भन्छ। पुऱ्याएको त तपाईँको माथि नै मिडियाले गरेको, के कम्युनिस्ट गाउँमा गएर के भर्खरै भइरहेको छ, गाउँमा त गाउँलाई मतलब पनि छैन कि, अहिले भर्खरै गाउँमा मिडियाले तपाईँहरू मिडियाले गरेको त हो, यो मिडियाले बोल्छ, उनीहरू चाहिने नचाहिने बोल्न पायो भने पनि बोलेको छ, बिक्के बोल्ने पर्ने ठाउँमा अरू त बिक्के होइन। कसले अस्ति भन्दै थियो भीम रावलजीले, कुन रामशरण महतको, रामशरण महत कहाँ कानुन विज्ञ हो, अन्तर्राष्ट्रिय कानुनको विज्ञ त हामी हो नि, उसले चाहिँ डाक्टर सुरेन्द्र भण्डारीले कानुनको कुरा आइसकेपछि त विज्ञ रामशरण महत प्रकाशरण महत हुन्छ त, गगन थापा हुन्छ त, मैले मान्नु न, म तपाईँ इन्जिनियरिङ कुरा आयो भने ठिक हुन्छ त म हुन्छु भन्ने जस्तै भनेको ठिक हो नि, अन्तर्राष्ट्रिय कानुन आइसक्यो, भिएना सन्धिको कुरा भइसक्यो, सन्धि यहाँ अनुसार भइसक्यो, अन्तर्राष्ट्रियमा दुई एउटा प्रोजेक्टलाई अन्तर्राष्ट्रिय तपाईँको सन्धि आजसम्म कुनै देशले पनि गर्दैन, अरू कि एमसिसीमा के भएको छ अर्को झन् अब हामी देशमा त एउटा पनि गरेको छैन, आजसम्म संसदमा कुनै प्रोजेक्ट लगेकै छैन त्यसरी पारित गर्न। त्यसो भए यो अत्यन्तै नराम्रो तरिकाले गिजो लियो एकदमै, यो कने आला गाँजा पैसाको प्याक प्याक परेर भोक भोकै परेकोले जे दिए पनि कोपारामा दिए पनि खानु पऱ्यो नि खाएको, यो मैले गलत गरेँ कि सही भने तत्कालीन परिस्थितिमा सङ्कट थियो होला, म अहिले भन्छु त के अरे सुरु भयो बाबुराम भट्टराईजीको बारेमा सुरु भएको छ नि, अर्थमन्त्री हुँदाको कुरा, त्यहाँ टास्क फोर्स त उहाँले बनाएको छ, तपाईँले एउटा याद छ कि छैन, यो संसदीय अनुमोदनको कुरा नगरेको भए कुरा त्यतिकै गइसकेको, यो चाहिँ कसले गर्यो, यो को यो संसदीय अनुमोदनको कुरा चाहिँ नि, मलाई लाग्छ त्यो
शेरबहादुर देउवाको पालामा क्याबिनेट भयो नि, त्यो क्याबिनेटमा यिनीहरूलाई पनि थाहा भएन कि संसदीय अनुमोदन गर्नु। तर यो त केपी ओलीको पालामा गरे भनेर भन्छन् त। त्यसको एक वर्षपछि उसले लेख्यो, युवराज खतिवडा होइन, वर्ल्ड ब्याङ्कले लेख्यो हामीलाई संशोधन संसदीय अनुमोदन चाहिन्छ भनेर पत्र पछि लेखेको छ एक वर्षपछि। यो त्यो नभएको भए यो कुनै समस्या गरे चर्चै गरे थाहा पनि पाएन। मलाई के लाग्छ भने यस्तो यस्तो कुराभित्र चाहिँ ठिक छ, र शर्तहरू प्रेजेन्टमा पनि हुन्छ नि होइन, कानुन त एउटा मानौँला नि। के भएर तपाईँको सन्धि गर्दा त अन्तर्राष्ट्रिय कानुन लागु हुन्छ, तर कुनै प्रोजेक्टको करार गर्दा एग्रिमेन्ट गर्दाखेरि त्यही नै कानुन लेखा हुन्छ के। यो भविष्यमा हुने कानुन, भविष्यमा बन्ने नीति, यस्तो यस्तो चाहिँ कुनै पनि आजसम्म कहीँ पनि हुँदैन। त्यो भए मोटामोटी फन्डामेन्टल प्रिन्सिपल्स हुन्छ, तर करप्सन हुनु भएन, पारदर्शिता हुनु पऱ्यो, लोकतन्त्रको संवर्धन हुनु पऱ्यो, यो चाहिँ नि त्यहाँ भित्र हुन्छ। हेर्नुहोस् हरेक प्रोजेक्टमा हुन्छ, वेस्टले दिने सबै प्रोजेक्टमा त्यही हुन्छ, हरेक बजेट देखाएको छ। के हुन्छ, पारदर्शिता चाहिन्छ, एकाउन्टेबिलिटी चाहिन्छ, अनि तपाईँको चाहिँ नि लोकतन्त्रमा परिवर्तन गरेको हुन्छ, गरिब गुरुवाकोलाई त्यो गरेको हुनुपर्छ, वातावरण प्रदूषणको नियन्त्रण गरे, पाँच छवटा शर्त चाहिँ हरेक प्रोजेक्टमा हुन्छ। यो त हुँदैन नि भविष्यमा आउने कानुन, अर्को कानुन भविष्यमा त्यो एग्रिमेन्ट नै भएन। भविष्यमा आउने कानुन चाहिँ नि एग्रिमेन्ट गर्दाखेरि जुन हुन्छ त्यही लागु हुन्छ। फेरि भनेपछि दलका नेता फसे, यो एग्रिमेन्ट गर्ने फसे, फसे होइन, यो अब अर्कोलाई यिनीहरूलाई कसो भने यिनीहरूले त्यसलाई उता सम्झाउन सकेन कि हाम्रो देशको कानुन नियम यस्तो छ, हामीले यसरी मिलाम भनेको भए। तपाईँले भने जस्तो कोपरामा पनि खाए जस्तो भयो। अब मलाई किन लाग्यो भने अब त तपाईँले जनतालाई बुझाउन सक्नु भएन नि त, मिडियालाई बुझाउन सक्नु भएन। पछि विवेचमा तपाईँहरू त्यो राजनीति दाउपेच खेल्दाखेरि त्यो राजनीति दाउपेचमा जे पनि बोलेको। भनेपछि सुरुमा यो विकास बोकेर आएको प्रोजेक्ट, एउटा चाहिने संरचनाको निर्माण गर्न आएको प्रोजेक्ट आज राजनीतिक दाउपेचमा कन्भर्ट भइसक्यो। राजनीति अन्तर्राष्ट्रिय राजनीति दाउपेचमा कन्भर्ट भयो। राजनीति सबैभन्दा खतरनाक यो इन्टरनल राजनीति केही छैन, एउटा जित्छ एउटा हार्छ, एउटा हारेर के हुन्छ भन्नु। शेरबहादुर हालेर अर्को प्रधानमन्त्री भयो, के बिग्रियो होइन? ओली हारेर अर्को प्रचण्ड हारेर अर्को प्रधान होइन, त्यसलाई के बिग्रिन्छ त? लोकतान्त्रिक पद्धति जबसम्म रहन्छ। तर यसमा नि जस्तो प्रमुख राजनीतिक दलका प्रमुख नेताहरू प्रचण्ड, शेरबहादुर देउवा, माधव नेपाल, केपी ओलीको बिचमा राष्ट्रिय सहमति किन बन्न सक्दैन? यो त एउटा अन्तर्राष्ट्रिय स्तरमा गइसक्यो, यो तपाईँले भने जस्तो विवादले यसले त अमेरिका र चिनलाई यहाँ निम्ताइसक्यो, हाम्रै आँखा अगाडि मुखर भइसक्यो। यो विषयमा यिनीहरू एक ठाउँमा बसेर एउटा साझा निर्णय गर्न चाहिँ किन सक्दैनन्? आन्तरिक राजनीतिलाई चाहिँ र आउने अब आउने सरकार कसले चलाउने भन्ने इस्युले गर्दा यस्तो भएको छ। तर एउटा देश सोचेको भए, जनताले सोचेको भए यो सबै कुराहरू सहजै समाधान हुन्छ। स्वार्थ सोचे व्यक्तिगत, अब व्यक्तिगत होइन, आगामी सरकार चुनाव र आगामी सरकार के हुन्छ भन्ने सोच, त्यहीमा एमसिसी घुमेको छ, घुमलिएको छ। अब एउटा उदाहरण छ नि, तपाईँलाई त थाहा छ यो सबै कुरा, जस्तो सर्पले भ्यागुतो निल्न आँट्या छ, सानो टाउको मात्रै भ्यागुताको बाहिर छ, त्यही पनि ऊ फट्याङ्ग्रो तान्न खोजिरहेको हुन्छ भने जस्तो, अन्तर्राष्ट्रिय त्यत्रा शक्तिहरूले नेपालमा आएर चलखेल गर्न लागिसके, यताबाट चिन कस्या छ, उताबाट अमेरिका कस्या छ, भारत दाउँ हेरेर बसिरहेको छ, अनि हामी चाहिँ आन्तरिक लडाइँमा चुनावमा कसले जित्ने कसले हार्ने भन्नेमै यसरी लाग्यो भने हाम्रो देशको भविष्य के हुन्छ? गएको एक डेढ वर्षदेखि संसद चलाएको छैन, दुईचोटि संसद भङ्ग गर्यो, न्यायपालिकाको हालत त्यस्तो छ, न्यायपालिकाको त्यही कारणले एउटा कारण त्यो पनि त्यहाँ लेखाएको छैन, महाभियोग आरोपमा लेखाएको छैन, त्यही कारणले यसको डेभलप भयो। अब हाम्रो समाधानको थलो, कुनै पनि समस्याको समाधानको थलो संसद हो, संसद नचलेपछि सडकले बोल्ने भयो, राजनीति चुप लाएर बस्दैन। अब संसदीय दलहरूको हातबाट राजनीति बाहिर गएर सडकमा पुगिसकेपछि के हुन्छ भने तपाईँ त्यसपछि तपाईँ क्रान्ति र विद्रोह र विप्लव हुन्छ। अब क्रान्ति र विद्रोहको त्यो जब संसदले समाधान गर्न सक्दैन, आजको मितिसम्म त सकेको छैन नि त, तपाईँ आजको मितिसम्म संसद चलेकै छैन, तलब त खाएको छैन नि, यी संसद सबैले भन्नु पऱ्यो कि संसद नचले म हामी तलब भत्ता लिन्नौँ, आज पनि त्यही हुन्छ। जबसम्म तपाईँ किन भन्दाखेरि आगामी चुनावलाई हेरेर काम गर्न परिसकेपछि चुनाव त हुन्छ कि हुँदैन भन्ने प्रश्नमा त गयो, अब देशै रहन्छ कि रहँदैन भन्न थालिसकेपछि त त्यस्तो भन्नेमा त मान्छेहरूले देश रहन्न भने उहिलेदेखि भनेको भनिन्छ, त्यस्तो हुँदैन। कस्तो कस्तो सङ्कटबाट अङ्ग्रेजसित लडेर भिडेर गर्दा त देश त रह्यो त, पृथ्वीना भीमसेन थापाले सुगौली सन्धि गरेर देश त बचायो नि त, यस्तो हुँदैन। तर किन भन्छ, तर सबै नेताहरू रहन्छ कि रहन्न त क्लियर छ, त्यहाँ हुन्छ कि तपाईँको राजनीति रहन्छ कि रहन्न, व्यक्ति रहन्छ कि रहन्न, त्यो महत्त्वपूर्ण मुख्य, त्यसलाई देशसित किन जोड्ने?
यो कसको कारणले यी मैले नाम लिएका चार पाँचवटा नेतामध्ये कसको कारणले यो महत्त्वपूर्ण यो यस्तो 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 घटना सबैको कारण हो भाइ देख घिचोल्ने भनेको एक दिन एक रातमा बनेको भएर यो स्थिति एक कति वर्ष तर तपाईँमाथि एउटा आरोप लाग्छ कि तपाईँले प्रचण्डलाई अलिक बोक्नुहुन्छ त्यो त्यो शब्दमा नभनौँ तपाईँले बुझिहाल्नुहुन्छ प्रचण्डको के भन्छन् तपाईँलाई सामाजिक सञ्जालमा लेख्नेहरूले आरोप लाउनेहरूले यो यो स्थिति सम्पूर्ण प्रचण्डको कारणले भएको प्रचण्ड भनेको यो मुलुकको राष्ट्रिय समस्या हुन् प्रचण्डले गर्दा नै आज यस्तो भएको छ किन म त्यो पनि भनिदिन्छु तपाईँलाई प्रचण्ड यस्ता पात्र हुन् जो शेरबहादुर देउवासँग गठबन्धन गर्छन् सत्तामा त्यहाँ हुन्छन् केपी ओलीसँग गठबन्धन पार्टी मिलाउन पुगिसकेका हुन्छन् केपी ओलीको सरकारमा हुन्छन् शेरबहादुर देउवासँग सरकार बनाउन पुगिसकेका हुन्छन् फेरि केपी ओलीसँग एउटै पार्टीमा हुन्छन् पार्टी फुटाएर शेरबहादुरलाई प्रधानमन्त्री बनाउन पुगिसकेका हुन्छन् अब फेरि बालकोट जान्छु उस्तै परे देउवालाई छोडेर पनि भन्छन् त्यो तपाईँले पनि सुन्नुभएको छ यो प्रचण्डकै अस्थिर चरित्र र प्रचण्डकै क्यारेक्टरले गर्दा अमेरिकाले चिठी लेख्छन् एमसिसीलाई बाहिर लेखेका छैन भन्छन् चिनका सोङताओसँग भिडियो कन्फरेन्स गर्छन् यो सम्पूर्णको समस्या नै प्रचण्ड हुन् भन्छन् क्या धेरै मत आउन थाल्यो तपाईँ के भन्नुहुन्छ यसमा होइन समस्या होइन कि सबैलाई बिरामी छन् डाक्टर चाहिँ नि प्रचण्ड भयो कसरी न त उसको पछि पछि किन लागेको हो भने उसको पछि किन लागेको अनि तपाईँलाई एकछिन भएन पसलमा तपाईँको सामान छ अर्को पनि पसल छ त्यही पसलमा किन जानुहुन्छ तपाईँ त्यसले ठग्छ भन्ने थाहा छ तपाईँको सर्ट त्यही पसलमा मात्रै पाइन्छ त्यो माल कहाँ त्यही हो भएको यही हो यो तपाईँ के हेर्नुहोस् भने त्यो उसको क्षमता भयो आजसम्म जुन जुन गद्दीमा बजाले नि बालवाटारको गद्दीमा सिंहदरबार सब प्रचण्ड कारणले यो ऊ आइसकेपछि गणतन्त्र आइसकेपछि अनि प्रचण्ड प्रति त यिनीहरूले सात जुनीसम्म पनि कृतज्ञ हुनुपर्ने बनाइसकेको छ कहाँ देशको प्रधानमन्त्री हुन्छ कोही तर आज देशको हालत यस्तो बनाउने प्रचण्ड हालत बनाउने त तपाईँको हालत त भयो नि त हालत त हामी राजनीतिक व्यवस्था नेताहरूको क्षमता मैले अघि नै भनिसकेँ तपाईँको एउटा विषयमा ट्यालेन्ट छ भन्दैमा समग्र देशको चाहिँ नि सबै विषयमा तपाईँ ट्यालेन्ट हुन्छ र तपाईँको यहाँ प्रश्न उठेको भने अहिलेको समाज हिजोको जस्तो स्थिर एउटा जाने अलिकति समय लिने समाज होइन स्लो समाज होइन एकदम ऱ्यापिड समाज छ छिनछिनमा जन्म फेरिरहेछ है नेताहरूको त जन्म फेरिरहेछ हामीलाई नेताहरूको अलि स्थिर भिजन दियो हाम्रो त फेरि नै भयो नि तपाईँ हामीलाई त लक्ष्य पनि छैन हामीलाई त त्यो तपाईँले प्रचण्डलाई अलिक धेरै बोक्नुहुन्छ हो होइन प्रचण्ड बोक्ने के फाइदा छ मलाई बोकेर बोकेको भए म त प्रचण्ड बोक्ने मान्छे त शान्ति त हो र नि त होला त त्यस्तो कुरा छँदै छैन तपाईँले एजेन्डामा बोल्नुहोस् न एजेन्डा उठाएर बोल्नुहोस् यो बोकेर हुने नबोकेर हुने पनि केही होइन बिदि एजेन्डा यो देशको समस्या प्रचण्ड हुन् भन्न मान्न तपाईँ तयार हुनुहुन्छ यो नेताहरू अहिलेको सबै अहिलेको लागि त्यतिखेर यो आजको दिन जुन चाहिँ आएको छ गणतन्त्र आएको छ समावेशी आएको छ संहिता आएको छ सबै कारण प्रचण्डको नेतृत्वले आएको छ तर गणतन्त्र आएको छ ठिक छ गणतन्त्र आयो संहिता आयो समावेशिता आयो धर्मनिरपेक्षता आयो सबै प्रचण्डको एजेन्डा हो मान्छु तर एजेन्डा प्रचण्डको नेतृत्वमा कहिले केपी कहिले शेरबहादुर त्यो चलाउने तिनीहरू पुग्ने प्रचण्ड चाहिँ त्यहाँ पुग्नै नसक्ने अरूलाई मात्रै तलबाट चाहिँ लिख्नुको काम गर्ने मात्रै भए किन आफू चाहिँ त्यहाँ अडिन सक्दैनन् भने कि यस्तो भयो त्यो त जनताले गर्नु पऱ्यो नि हामी लोकतन्त्रमा जनतामा जानुपर्छ त्यस कारण के बुझ्नु भने विद्रोही भएर क्रान्ति गरेर सत्ता पलट हुनसक्छ सत्ता चलाउनलाई जनता चाहिन्छ त फेरि प्रचण्डसँग जनता छैन कसै जनता भएको भए बहुमत नै दिन्थे नि हुँदैन कसैलाई त दिएन त अहिले बहुमत बहुमत दिएको यो बहुमत दिएको भनेको दुईवटा दल एकीकरण जस्तो गराएर मोर्चा बनाएर चुनाव लडे अलिकति दुईवटा जोड्दा मत भयो अनि एकीकरण गरेर बहुमत भएको त भने होइन भने त खै बहुमत त्यसो भए तपाईँले एउटा प्रश्नको उत्तर चाहिँ दिनुहोस् त जस्तो कमल थापाले अहिले त जेसुकै गरे पहिला कमल थापाले चुनावमा जाँदा राजतन्त्र हिन्दू राष्ट्र भनेर गए भोट चाहिँ उनले पाएनन् चित्रबहादुर केसीले संहिताको खारेजको मुद्दा उठाएर गए भोट उनले पाएनन् तर जनताको मत चाहिँ संहिता विरोधी छ जनताको मत चाहिँ धर्मनिरपेक्षता विरोधी छ जनताको मत चाहिँ गणतन्त्र विरोधी छ मत चाहिँ तिनीहरूले किन पाउनन् त्यो एजेन्डा लगेर जाँदाखेरि भने जनताले साथ त नेताको अनुहार हेरेर दिँदा रहेछ नि त खै त कमल थापालाई दिएनन् चित्रबहादुरलाई दिएनन् त साथ तर विरोधी त त्यो जनमत छ त यस्तो हुन्छ ठुलो सङ्गठन पनि चाहिन्छ कि राजनीति के भने बोल्दैमा कसैले भन्दैमा भइहाल्ने होइन तपाईँकोसित त्यसलाई हाँक्ने चाहिँ सङ्गठन चाहिन्छ तपाईँको सङ्गठनमा एकदमै डेडिकेटेड पहिलेदेखि योगदान गरेका लागेका र त्यसमा आस्था राख्नेहरूको सञ्जाल चाहिँ ठुलो छैन पर्याप्त छैन भने तपाईँ सक्नुहुन्न
त्यो भएको हो, त्यो भएको छ किनभने प्रचण्डको सङ्गठन त थियो, प्रचण्डको सङ्गठन हो, क्रान्तिको बेलामा आएको सङ्गठन हो होइन। त्यसपछि एक किसिमको प्रतिनिधि सभा तल्लो उहाँलाई उनीहरूलाई प्रत्यक्षमा प्रचण्डहरूको दललाई चाहिँ बहुमत पनि दिएको जनताले, पहिलोचोटि नै दिएको हो नि त। त्यसपछि दिएन नि, त्यसपछि त्यो काण्ड भयो, त्यसपछि कटुवाल काण्ड भयो, त्यसपछि अहिले डाउन भयो, त्यो अन्तर्राष्ट्रिय जगतहरू प्रवेश गरे, यसो हुँदैखेरि संविधान बनाउनु थियो, संविधान बनाउन पनि धेरै गाह्रो भयो। पहिलो संविधान सभाले भ्याएन, त्यो यो अर्को संविधान सभा भयो, त्यो भयो, त्योलाई चाहिँ यही दलहरूको सरकारले हुँदैन, अब अर्को स्वतन्त्र सरकार चाहियो भने भने के भएन नेपालमा, नेपालमा विश्वमा कुनै देशमा नभएको राजनीतिक परिवर्तनहरू भएको छ कि, भएर पनि देश चाहिँ नि कसो भएछ अहिलेसम्म तपाईँलाई लाग्छ राजनीतिहरू मिडियाहरूले घन्डाङ्गुटो समाजमा गएर हेर्नुभयो, घरमा गएर केही पनि फरक परेको छ त, उस्तै छ उस्तै। अब जस्तो आजकै कुरा गरौँ, आज तदेखि अब छलफल अगाडि बढ्ने भनिएको छ, तपाईँलाई के लाग्छ माधव नेपाल र प्रचण्डको पार्टी जस्तो एमसिसी टेबल गर्नै दिन्नौ भन्दै थिए, त्यहाँ पनि उनीहरू कम्प्रोमाइज गरेर टेबल गर्न दिए, अब पास हुनै दिनौँ भनिरहेछन्, टेबल गर्नै दिनौँ भने जस्तो पास हुनै दिनौँ भने पनि पास गर्नेमा गएर टुङ्गिने पो हो कि, माधव र प्रचण्डले एमसिसीको पक्षमा मत हाल्ने कतिको सम्भावना देख्नुहुन्छ? पक्षमा हाल्दैनन्, टेबल पनि गर्न दिँदैनन् भने टेबल त सक्यो, अब के हुन्छ भने त्यो कुरालाई जाने उनीहरू सहमत भए टेबल गरौँ, शेरबहादुरले पनि भन्नुभयो कि पास फेल त संसदले गर्न दिउँ त भने, अब के हुन्छ भने तपाईँले कोलिसन गर्नुभयो, तपाईँको मात्र शर्त त लागु हुन्न, शेरबहादुरको मात्र पनि शर्त लागु भएन, यिनीहरूको मात्र शर्त, तपाईँ त सहमतिमा जानुभएको छ नि त, सहमति जाँदा कि केही दिने केही लिने हो, त्यस कारण मलाई हुँदा पास हुन्छ कि फेल हुन्छ भन्ने कुरा पूर्ण रूपमा अघि भनेको छ, एमालेको हातमा छ। त्यसो भए नेपाली काङ्ग्रेसका गगन थापाको भनाइ तपाईँले सुनिरहनु भएको छ, एमसीले राष्ट्रघाती पनि भने सरकारमा पनि बस्ने तपाईँहरूलाई अधिकार छैन, सरकार छोड भने त हो त्यो, रामचन्द्र पौडेलले आज मात्रै भनेका छन् विपक्षमा मतदान हाल्ने भए गठबन्धन टुट्न पनि सक्छ भनेर रामचन्द्र पौडेलले भनिरहेछन्, शेरबहादुर देउबा सपत्नी बालकोट पुगे, केपी ओली बालुवाटार आए, केपी ओलीको निवासमा पश्चिमा राष्ट्रका राजदूतहरूको लड्को लागेछ, ऱ्यान्डीबेरीदेखि लिएर अरू युरोपियन मुलुकका राजदूतहरू, यसले के सङ्केत गर्छ शेरबहादुर देउबा र केपी ओली बिच गठबन्धन बन्न लागे हो? गठबन्धन त मलाई बन्न सकिन लाग्दैन भने यी प्रमुख पक्ष र प्रतिपक्ष दल हो, चुनावमा जानु छ होइन, गठबन्धन गर्ने कुनै कसैको विरुद्धमा गठबन्धन गर्न यो दुइटालाई जरुरी छैन, बरु अब एमाले त दुवै संस्था छ नि, सङ्गठन छ, तर समर्थन दिएर बाहिरबाट समर्थन दिएर सरकारलाई भाग नलिने समर्थन दिने र यी अर्को दुइटा दल चाहिँ नि बर्खास्त गरिदिने मन्त्रीहरूलाई अथवा आफूले चाहिँ नि फिर्ता ल्याउने सम्भावना हुनसक्छ, र आधै टुङ्गाउनुपर्छ भन्ने पनि केही कुरा छैन नि त, फेरि जानुसक्छ दुई चार दिन अझै छ सोह्र, अब उनीहरूले दिएको हो तर उनीहरूले हेरिरहेको छ नि संसदमा समस्या छ भने, उनीहरूको मार्चमा बैठक बोर्ड बैठक बस्नुभन्दा अगाडि टुङ्गाइदियो भने पनि उनीहरूले नमान्ने भन्ने कुरा छ, तर गठबन्धन भत्किन्छ भनेर आकलन गरिरहेछ होइन, भत्किने सम्भावना चाहिँ नि अब कस्तो हुन्छ भने जसरी एक्सन आज अहिलेसम्मको एक्सनले त भत्किने देखिन्न, तर अब राजनीतिमा केही भन्न सकिन्न कि, होइन मैले भन्न खोजेँ प्रचण्डहरू गठबन्धन जोगाउलान् कि एमसिसी पास गर्ला, होइन एमसिसी पास गर्दैनन् गठबन्धन पनि जोगाउँछु भनेर लागेका छन् कि, कसरी जोगिन्छ त त्यो, होइन यो त मैले अघि नै भने नि तपाईँ अरू सबैले भने तपाईँ गठबन्धनमा एमसिसीको कुनै एजेन्डै थिएन त्यतिखेरको त, तपाईँ हेर्नु न सबै डकुमेन्टहरू होइन, सरकारले एउटा चाहिँ नि एउटा दायित्व आफ्नो होइन पहिलाको एउटा दायित्व पास गरौँ न त, उताबाट कराइरहेको छ एउटा प्रोजेक्ट पास गरौँ भनेर प्रस्तुत मात्र गरेको, यो त दलभित्रको गठबन्धनभित्र कुनै सर्दै होइन, अनि सरकारले जे भन्छ मानेन भने हट्नुपर्छ भन्ने प्रश्न चाहिँ छैन कि अहिले गठबन्धन भएको हुनाले, तर सरकारमा पनि बस्ने मन्त्रीको झन्डा लिन्टिङ हल्लाउँदै पनि हिँड्ने अनि सडकमा गएर पुलिसलाई ढुङ्गा हान्ने सडकमा आफ्ना भातृ संस्थालाई उतार्ने सडकमा एउटा खुट्टो सरकारमा अर्को खुट्टो राख्न प्रचण्ड र माधव नेपालले नैतिकताले दिन्छ, मलाई सरकारका मन्त्रीहरूले त्यसो गरे जस्तो त लाग्दैन तपाईँले भन्नुभयो, तर कार्यकर्ताहरू त सबैको त्यस्तै त छ नि, त कुन दल भन्नुहोस् त अनि कसको विरुद्ध त त्यो नारा, अब कसको विरुद्ध, जनता भएर प्रस्तुत भएका छन् जनता के चाहन्छ भने जस्तो भयो कि अहिलेलाई, अहिले तपाईँको संसदभित्रै गरिरहेछौँ त, सरकारमा बस्ने आफ्नै सांसदले विरोध गरिरहेछन् त, बेलघेर गरिरहेछन् होइन, अब यो कारणले हामी के बुझ्नु भएन भने यो तपाईँले अहिले तपाईँ कुनै फिट फर्मुलामा सिद्धान्तमा फिट नराख्नु, नेपाल कुनै संसारको कुनै पनि फर्मुलामा फिट हुँदैन, केपी ओलीले अस्ति भाषण गरेर सुन्नु भएन, पुलिसका टाउकामा ढुङ्गा हान्ने भनेर केपीले त विरोध गरे त अनि त्यो आन्दोलनको,
होइन केपी त प्रतिपक्ष दल त्यति बोलेन भने गर्ने के पुलिसले अब पुलिसलाई हान्नै दिएन भनेको फेरि त्यहाँ गडबड भनेको छ क्या पुलिसले जनतालाई हान्नै दिएन पहिले त्यो पनि भनेको छ गोली ठोक्नै दिएन यति बेला केपीको दाउ पेज के छ त होइन दाउ पेज क्या गठबन्धन टुटोस् होइन माझा नै गठबन्धन टुटोस् कम्तीमा अनि अब एमसिसी चाहिँ नि अनि पास होस् पास कसरी हुन्छ होइन गठबन्धन टुटेपछि उसले गर्छु भनिरहेको छ सबैलाई त्यो उनको गठबन्धन टुटौ सभामुखले कारवाही गर प्रचण्ड र माधवसँग गठबन्धन छोड म एमसिसी पास गर्छु भनेर शेरबहादुरले जुन मौखिक आश्वासन दिएको छ नि त्यो साँच्चीकै उनले अन्तरात्मादेखि नाभिदेखि बोलेर त्यो उनी चाहिँ एकदम अनुशासित भएर साँच्चीकै बोलेका छन् कि त्यो भित्र अरू कुनै कुण्ठा अथवा थाहा हुन्छ मलाई लाग्छ उहाँलाई पनि थाहा छैन दुईवटालाई के हुन्छ भने उनीहरूलाई थाहा छ नि तपाईँले हामीले भन्नु हुन्छ जो कुरा गरेर चाहिँ नि चोचो जोडिरहेछन् अथवा झगडा गरेर तिनीहरूलाई थाहा छैन के हुन्छ के हुन्छ भनेपछि कम्युनिस्ट घटकहरूको गठबन्धन बन्ने सम्भावना कति छ नि होइन राजनीतिमा असम्म कुरा के रह्यो प्रचण्ड केपी ओलीको गठबन्धन बन्न सक्छ सक्छ यदि तपाईँको एमसिसीको विरुद्धमा एमाले आयो भने बन्यो भने बुझ्नुहोस् आउला जस्तो लाग्छ एमसिसीको विरुद्धमा एमाले अब अघि तपाईँले भन्नुभयो नि जसले आफूलाई होइन अरूलाई नै गद्दी दिन तयारो हुन्छ म त्योमा म चाहिँ अचम्म मान्नेवाला छैन भने प्रचण्डले ल केपी ओली म प्रधानमन्त्री मान्न तयार छु भने केपी ओली र प्रचण्ड मिल्न सक्छ होइन के कारणले के हुन्छ थाहा छैन होइन त्यहाँभित्र पनि छ तर मेरो भनाइ के भने यहीँको बवाल के भने मै हुनुपर्छ भनेको कारणले आएको विवादबाट त्यो त प्रचण्ड टाढा छ नि यहाँ कस्तो भने समस्या को छ त शेरबहादुरजीले अब मान्दैन भने म राजीनामा दिन्छु राजीनामा दिए भने त हुन्थ्यो नसकेपछि दिन्न म तपाईँहरू मान्नुहुन्न भने बर्खास्त गर्छु त्यो पनि गर्नुहुन्न अनि संसदमा विरोध पनि गर्न दिनुहुन्छ होइन यो सबै त उहाँले गरिरहेको छ त अब मात्र उहाँको जिम्मेवारी त प्रधानमन्त्रीको होइन अर्कालाई किन भन्नुहुन्छ तपाईँको घरमा गार्जियन तपाईँ अनि तल्लो यताउता गरेछ भने त अरूलाई जनताले भन्छ कि तपाईँलाई भन्छ गार्जियन को हो त्यसको भने यो निकास के हो त तपाईँलाई के होइन के निकास हुनु निकास चाहिँ नि दिनु पऱ्यो संसदले पास गरे पास गर्ने फेल गरे यही हो निकास अहिलेलाई तर यो निकास अहिलेलाई तर अब जुन जान्छ नि नेपालको राजनीतिमा यसले पार्ने दुर्गामी भनौँ एउटा एकदम ठुलो टर्बुलेन्स ल्याउँछ उतार चढाव त्यो उतार चढाव चाहिँ नि अब यिनीहरूले भोग्नै पर्छ यिनीहरू आफै बढाइदिन सक्छन् जे पनि हुनसक्छ होइन यो के भने तपाईँको जनतालाई एकतिर बताइसक्यो मान्छे यसरी उर्लिरहेको छन् नेता एउटा भन्छ सबभन्दा ठुलो लोकतान्त्रिक दल एउटा कुरा गर्दा मान्छे त अलमलमा पऱ्यो नि अनि तपाईँको हिजोसम्म गाउँमा बस्नुपर्छ टोलमा बस्नुपर्छ होइन कुन बेलामा कुन नेताले के बेलले त्यसलाई ठिक हो भन्ने हिँड्ने मान्छे अकस्मात नेताले फाल्टमा त्यहाँ के भन्ने गाउँमा फेरि तपाईँलाई गाह्रो छ नि कार्यकर्तालाई तल्लो लेभलमा भने यो सबैले चुनाव हेर्दाखेरि यस्तो भएको हो एकदमै त्यही हो चुनाव अलिक ढिला भएको भए पास भइसक्यो चुनाव र एमसिसी जोडिएको छ अब उता पनि के भने ओलीजीले पनि मैले अब यो सकेन भने छोडिदिन्छु भनेर छोडिदिएको भए अर्को प्रधानमन्त्री भएको भए पनि पास भइसक्थ्यो अब आज संसदमा के हुन्छ यो मत विभाजनको कुरा छ नि तपाईँले मानौँ न हात उठाएर ध्वनी मतले गर्ने हुन्छ ध्वनी मत हुँदै हुँदैन किन सांसदहरूले त्यहाँ विरोधै जनाइसक्यो पार्टीले निर्णय गर्छ ध्वनी मत हुँदैन मतदानै हुन्छ एमाले केमा हाल्न पक्षमा एमाले मत नहाल्न सक्छ कि त्यसले हालेन भने के हुन्छ हालेन भने त पुरा अब बहुमत आउनु पऱ्यो नि त उपस्थित सङ्ख्या एमाले मत हालेन भने फेल हुन्छ किनभने बहुमत त्यहाँ ऊ त्यहाँ सही गरेर नि त्यहाँ संसदमा पुग्छ त्यो त उपस्थिति देखाइसक्यो नि आज बहिष्कार गरेर एमाले गएन भने हो त्यस्तोमा चाहिँ नि त्यो मतदान हुँदाखेरि के हुन्छ अझै पनि सङ्ख्याको हिसाबले भन्छ ए त्यो हाल उपस्थित संसदको सङ्ख्याको हिसाबले एमाले बहिष्कार गरिदियो भने चाहिँ काङ्ग्रेस र लोकसभाले मात्र नै पास गर्न सक्छ कि पुग्छ कि पुग्दैन मात्रै त्यसले हेरेन त्यो तिनवटा हेर्दा जे पनि हुनसक्छ जे पनि अनि बाहिर चाहिँ रणमैदान भइरहेको छ त्यसले चाहिँ के गर्छ बाहिरको बाहिरको रणमैदानले सांसदहरूलाई मैले यहीँ गरेँ भने जनताले अगाडि मलाई हैरान पार्छन् है भन्ने भित्र ढुकढुकी ढुकढुकी छ के गर्छ थाहा छैन रणमैदान गर्नै पर्छ किनभने अब पार्टीमा बसेर राजनीति गर्ने पार्टी छोड्न सक्दैन त जनताको बरु खप्की खाने बाहिर जानेबाट जाने प्रताडित हुने जाने रिस्क चाहिँ लिनुपर्छ अब अन्तिममा यो विषयलाई लिएर चीन र अमेरिकाको जुहारी चलेको छ अमेरिकाले कुनै पनि विरोधको नाममा हिंसात्मक गतिविधि हामीलाई स्वीकार छैन ऱ्यान्डी बेरीले भने डोनाल्ड लुले चाहिँ यदि तिमीहरूले एमसिसी पास गरेनौ भने प्रो चाइनिज तिमीहरूले हेर्ने हाम्रो नीति परिवर्तन हुनेछ भनेर भने यही बिचमा चिनको चाहिँ विदेश मन्त्रालयबाट दुईवटा विज्ञप्ति आयो त्यो पान्डोरा बक्स
उपहारमा पनि चाहिँ नि अल्टिमेटमको कुरा हुन्छ, कस्तो खालको उपहार हो भनेर चाहिँ नि फेरि प्रश्न उठायो। यसले के सङ्केत गर्छ, यहाँ के हुँदैछ, अब अन्तर्राष्ट्रिय जगतको खेल मैदान हुन लाग्यो हो नेपाल? अब एकदमै अविश्वासको एउटा नेपालभित्र अन्तर्राष्ट्रिय खेल मैदान हुन थाल्यो र यसले शक्ति राष्ट्र दुईवटा अब उत्तर दक्षिण छन् होइन, र अलि अब संसारभरि नै आफ्नो उपस्थिति देखाएको अमेरिका र व्यापारमा संसारभरि उपस्थित देखाएको चिन, त्यो त अमेरिकाको अर्को हिसाबले उपस्थिति छ सैन्य भने व्यापारमा लगानीमा चिनको अगाडि अमेरिका पनि छैन होइन। यो स्थितिमा पर्दाखेरि नेपालको नेताहरूले अगाडि चलाउन नसकेको हुनाले छिमेकीहरूले बढी चर्को गरी बोलेको हो कि भने यहाँ साँडेको जुदै बाछाको मिचाइ भन्छ होइन, चलाउनै नसकेको बाछाको मिचाइ त के निर्दोष त छैन, यिनीहरू खुब खानुपर्ने तर जोत्नै नमान्ने बाछाहरू परे के खान जाने जति पनि असुर के असर पार्ला भोलि युद्धको सम्भावना होइन होइन, त्यस्तो त के छ र यसमा, खालि के भने एउटा प्रोजेक्ट आएको छ, एउटा प्रोजेक्टमा ढिला होला होइन, कस्तो होला, जनस्तरमा गएर बवाल हुन थालेपछि प्रोजेक्ट इम्प्लिमेन्टेसन पनि गाह्रो हुन्छ होइन, अब त्यो एउटा चाहिँ बिरामी एउटा घाउ लागे जस्तो होला भन्ने पिर हो होइन, फेरि नेताहरू हुन् यिनीहरूले मिलाउन भोलि पनि सक्छन् बसेर लडाइँ नै छैन, त्यस्तो छैन। भारत चाहिँ किन बोल्दैन त यो विषयमा, चु गरेर बोलेको छैन होइन, यस्तो भयो नि भारत र चिनको पनि त त्यस्तै छ नि होइन, एक्लै अर्कातिर त्यो पनि छ, चिन र अमेरिका छ, यही कारणहरूले गर्दा त नेपाललाई गाह्रो भयो नि त, पहिला जस्तो छैन। के देख्नुहुन्छ त भावी दिन? अलिकति के भने यो यो डेढ दुई वर्षदेखि हाम्रो विदेश भ्रमणहरू राष्ट्राध्यक्ष प्रधानमन्त्रीहरूको विदेश भ्रमण नहुँदाखेरि यसले धेरै इजिङ गर्थ्यो होला, अब राजाको बेलामा राजतन्त्र हुने बेलामा राजाको नियमित भ्रमण हुन्थ्यो, राजा पुग्दाखेरि धेरै कुराको अन्तर्राष्ट्रिय ब्यालेन्स पनि हुन्थ्यो भने अहिले प्रधानमन्त्रीहरू यिनीहरू गएर ब्यालेन्स पनि नगर्ने, सरकार पनि अस्थिर जस्तो, अनि यिनीहरूले अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई चाहिँ अलिक भेटघाट गरेपछि घट्छ के, तल्लो तल्लो लेभलको कर्मचारीसित कुरा गरेर हुन्न, राष्ट्राध्यक्षसित त्यो कार्यक्रमहरू किन जरुरी छ, भारतको मोदीजी आउने हाम्रो मोदीजीका जाने चिनमा जाने चाहिँ अलिअलि बढी गर्नुपर्ने बेला थियो यो अन्तर्राष्ट्रिय यस्तो खेलको बेलामा, अब कुटनीतिक रूपमा हाम्रो नेताहरूले आफ्नै तल तल मात्र रुमेलले धेरै तल्लो स्तरमा यिनीहरूको बुद्धि समय व्यतीत भएको छ, धेरै तल्लो लेभलमा देशलाई घाटा छ, यसले चाहिँ देशलाई अगाडि बढाएर जुन लाने हो, हामीले हिजोको व्यवस्थालाई भत्काइसकेपछि हाम्रो जग सग सब घर भत्काइसके त्रिपालमा बसिरहेछौँ कि, घर बनाउन सकेन बनाउन सकेनौँ, बनाउँला बनाउँला भन्दा भन्दा यत्रो दिन गएर जनतालाई के भयो भने यत्रो बलिदान गरेर यो गरेर आएर यो दिन देख्न पऱ्यो भनेपछि जनतालाई धेरै पीडा छ कि, नेताहरूलाई त सबको राम्रो छ नि त, त्यस कारण चाहिँ नि विद्रोह हुने सम्भावना पनि हुन्छ यस्तोमा, यो अहिले के बुझाउँछ भने राजनीतिले संसदले सेटल गर्न नसक्ने हो भने राजनीति चुप लाएर बस्दैन, विद्रोहको बाटो जन्मिन्छ र कुन रूपमा जान्छ के यिनीहरू कहाँ पुग्छन् को कहाँ हुन्छ थाहा छैन, जनताले त दुःख त पाएकै छ भनेपछि एकपटक खोलामा ठुलो बाढी आउन जरुरी, मैले देखिरहेको छु किनभने यो न तपाईँले संविधान पालन गर्न सक्नुहुन्छ, न राजनीति चलाउन सक्नुहुन्छ, न कुटनीति चलाउनु, न प्रशासन चलाउन सक्नुहुन्छ, के कुरा पनि सन्तोष भएन, बजेट हेर्नुहोस् तपाईँको, ट्रेड डिफिसिट हेर्नुहोस्, विदेशी मुद्राको सञ्चित हेर्नुहोस्, बजेट खर्च हेर्नुहोस्, 17-18% पनि भएको छैन होइन, अब त्यो यो सबै हेर्दा के देखिन्छ, यो तपाईँ देख्दाखेरि किन कोरोना भयो के भयो यो पनि कारणहरू छन्, हाम्रो भूकम्प गयो कारणहरू छ, तर भनेर त आखिर यो सबै कुरालाई सम्हाल्न भनेर त तपाईँलाई नेता बनाएको, प्रधानमन्त्री बनाएको, सांसद बनाएको, तपाईँले बहानाबाजी गरेर त मान्दैन नि त जनता, तपाईँले बहान राजनीति गर्नेलाई कुनै पनि हालतमा क्षमादान हुँदैन, यो या त्यो हुँदै सक्दैन, त्यो चाहिँ आउटै गर्ने हो, अब त्यसको आउट गर्ने विद्रोह त्यो देखिरहेछ, चुनाव त नजिक छैन, चुनावमा जान पनि डराइरहेछन्, अस्ति चुनावमा गइदिए भए हुन्थ्यो नि भने, यो सब हेर्दा मैले हेर्दा सही अलिक केही समय अस्थिरता अझै जान्छ कि भन्ने गर्छु, हस् समय दिनुभयो अत्यन्त महत्त्वपूर्ण भनाइराखिदिनु यसको लागि, धन्यवाद सर।